विश्वभरबाट dcnepal.com हेरेर बसिनुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा म नुनचिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको यहाँहरु सबैलाई अंगालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी हार्दिक नमस्कार। दर्शक महानुभावहरु, हामी एनआरएन विशेष कार्यक्रमहरु केही हप्तादेखि निरन्तर गर्दै आएका छौं। आईसीसी र एनसीसी बीचका सम्बन्धहरु, बीचमा भएका केही समस्याहरु, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेका छौं र आजको कार्यक्रमलाई अलिकति विशेष जानकारीमूलक बनाउनको निम्ति र तपाईहरुकै प्रश्नहरु जिज्ञासालाई समाधान गर्नको निम्ति मैले एनसीसी अमेरिकाका महासचिव पशुपति पाण्डे र आईसीसी सदस्य तथा विधान मस्यौदा समितिका उपसंयोजक प्रमोद सिटौलालाई कार्यक्रममा निमन्त्रणा गरेको छु र उहाँहरु दुवैजना मेरो आतिथ्यलाई स्वीकार गर्दै आइसक्नु भएको छ। म उहाँहरु दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रमोद सर, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्यांक यू अर्जुनजी, थ्यांक यू। त्यसैगरी पशुपति सर, यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद अर्जुनजी, डीसी नेपाललाई पनि मेरो तर्फबाट धेरै धन्यवाद। सर्वप्रथम म प्रश्न प्रमोद सरबाट सुरु गर्न चाहन्छु। म पशुपति सरसँग आउँछु एकैछिनपछि। प्रमोद सर, अलिकति यो कार्यक्रमलाई म अलिकति रमाइलो पनि बनाउने प्रयास गर्छु, किन दर्शकहरूलाई सुन्न पनि रमाइलो होस् भन्नको लागि। म अमेरिका बसेको लगभग 16 वर्ष भयो र यो एनआरएनका गतिविधिहरू छ अलि नजिक हुन थालेको म 5-7 वर्ष भयो। 4-5 वर्षदेखि चाहिँ अलि बढी नजिकबाट वाच गर्दैछु। यहाँलाई पनि म पर्सनली वाच गरिरहेको छु। धेरैले यहाँलाई चाहिँ अलिकति राजनैतिक व्यक्तित्व र राजनीतिसँग अलिक निकट भएको मान्छे भनेर चाहिँ यहाँलाई चिन्नुहुन्छ भन्ने लाग्छ मलाई। तर पछिल्लो समय एनआरएनमा छिरेर सामाजिक काममा अलिकति संलग्न हुनुहुन्छ। यो तपाईँ सामाजिक संस्थालाई एउटा राजनीतिको प्लेटफर्म बनाउँदै हुनुहुन्छ कि राजनीतिलाई चाहिँ यो सामाजिक संस्थामा घुसाउने प्रयास गर्दै हुनुहुन्छ? यो दर्शकको प्रश्न मैले अलिकति ठाडो रूपमा राखेँ। थ्यांक यू हजुर। तपाईँको प्रश्न आफैमा अत्यन्तै महत्त्वपूर्ण छ र यहाँलाई म अवगत गराउँ, म एक राजनीतिक मान्छे नै हो र पदीय हिसाबले पनि म नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हो। यहाँलाई थाहा होला राजनीति पनि एक किसिमको समाजसेवै हो। र अर्को कुरा यहाँलाई मैले के प्रश्न पार्न चाहेँ भने, र एनआरएन एउटा सामाजिक संस्था हो। यो संस्थामा प्रवेश गरेपछि यसमा राजनीतिमा लागेका जुत्ता चप्पल बाहिर कोठामै खोलेर भित्र प्रवेश गर्नुपर्छ भन्ने मान्यता अनुरूप म एनआरएन भित्र छिर्दै गर्दा म एक सामाजिक व्यक्तित्व र आफूले सकेसम्म यो समाजलाई केही योगदान गर्न सक्छु कि भनेर एनआरएन भित्र प्रवेश गरेको हुँ। र त्योभन्दा बाहिरका व्यक्तित्व तपाईँले खोज्नुभयो भने निश्चय रूपमा म नेपाल हुँदा र नेपालबाट यहाँ नेपालको संविधान र कानुनले दिएको अधिकार प्रयोग गरिकन त्यतिन्जेलसम्म म राजनीतिक व्यक्तित्व हो र एनआरएन भित्रको प्रवेश मेरो राजनीतिक होइन सामाजिक हो। र एनआरएन भित्रको प्रवेश चाहिँ मैले बाहिर राजनीतिक मेरा जुत्ता चप्पल बाहिरै खोलेर प्रवेश गरेको यहाँलाई म विनम्रताका साथ अनुरोध गर्दछु। धन्यवाद प्रमोद सर। म पशुपति सरलाई यही जोड्न चाहन्छु। तपाईँ पनि प्रमोद सर जस्तै साथीहरूको वरिपरि हुनुहुन्छ, उहाँहरूलाई नजिकबाट चिन्नु भएको छ। के छ यो एनआरएनमा राजनीति घुसपेट चाहिँ कतिको हुँदो रहेछ पशुपति सर? यहाँ चाहिँ मैले त्यति राजनीतिक घुसपेट भएको यहाँकै विषयमा मैले त्यति सुनेको छैन, तर यहाँका साथीहरू चाहिँ वरिपरि पक्कै पनि त्यो क्षेत्रसँग जोडिएका साथीहरू हुन्छ। कतिको एनआरएनलाई राजनीति मुक्त हुन दिनुभएको छ, कतिको सजिलो छ? राम्रो प्रश्न अर्जुनजी। मेरो पृष्ठभूमि वास्तवमा भन्दाखेरि बाल्यकालदेखि नै नेविसँग नेपाली काङ्ग्रेससँगै आबद्ध सम्बद्ध रहेर काम गरेँ। विभिन्न निकायमा बसेर काम गरेँ। यहाँ आउँदा पनि म केही समय चाहिँ हो तपाईँले भनेको जस्तै केही समय यहाँ पनि मैले जनसङ्घ समितिमा बसेर काम गरेकै हो। प्रमोदजी हामीसँगै कमिटीमा बसेर काम गऱ्यौँ। तर एउटा नीति के छ भने मेरो जुन समाजमा जुन संस्थाको लागि संस्थाको उद्देश्य अनुसार काम गरिन्छ भने त्यहाँ चाहिँ त्यो संस्थामा त्यो संस्थाको उद्देश्य र मान्यता र त्यसको मर्म अनुसार काम गर्नुपर्छ भन्ने मान्यता हो। त्यसै अनुसार चाहिँ हिजोका दिनमा एनसीसी यूएससी को यो पद धारण गर्दै गर्दा भन्दा पहिला कुनै पनि निकायमा थिए भने राजनीतिक तरिकाले चाहिँ म इन्भल्भ थिएँ भने आजको मितिमा आजको समयमा कुनै पनि प्लेटफर्ममा गएर कुनै पनि ठाउँमा गएर मैले राजनीतिक भाषण दिने अथवा राजनीतिक तरिकाले चाहिँ वकालत गर्ने गरेको छैन। तर एउटा पक्कै पनि के हो भने प्रत्येक व्यक्तिले कुनै न कुनै ठाउँमा उसले मतदान प्रयोग गरेको हुन्छ भने कुनै न कुनै मान्छे राजनीतिसँग सम्बद्ध हुन्छ। त्यो भन्दै गर्दाखेरि उसको एक्सपोजर कुन लेभलमा गर्ने भन्ने कुरा हो। तर सामाजिक संस्थामा आइसकेपछि राजनीतिक एक्सपोजर भन्दा पनि सामाजिक अभियानको रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो र त्यही अनुसार चाहिँ मैले आफ्नो पद दायित्व निर्वाह गरेको छु जस्तो मलाई लाग्दछ।
ठिक छ। मैले यो अलिकति विषयलाई अलिकति यो पनि एउटा चासोको विषय हो भनेर मैले यहाँ ल्याउन खोजेको। अब यता प्रमोद सर म एउटा प्रश्न राख्न मन लागेको के भने यहाँ विधान समितिमा अहिले हुनुहुन्छ, त्यो विधान समिति चाहिँ त्यो आइसिसी को टिमले बनाएको हो कि त्यो हेमराज सरले यसो कलमले लेखिदिएर तपाईँहरू विधान समिति भन्नुभएको हो? यो अलिकति विवादास्पद छ भने यो हेमराज सरले गोजीबाट फ्याट्टै निकालेर प्रमोद सरलाई ल तपाईँ उपसंयोजक बसिदिनुहोस् भनेर राखेको हो भनेर आरोप छ। यो के हो सर, यसको अलिकति वैधानिकता के छ? म यहाँलाई एउटा कुरा के प्रश्न पारौँ भने अब संयोगवश महासचिवज्यू पनि एनआरएन एनसिसीको महासचिवज्यू पनि यहाँ हुनुहुन्छ। कुनै पनि संस्थाको महासचिवले त्यो संस्थाले गरेका निर्णयलाई बाहिर ल्याउने हो। महासचिवको आफ्नो कुनै निर्णय हुन्छ जस्तो मलाई लाग्दैन। यो प्रश्नै आफैमा चाहिँ तपाईँको जसले प्रश्न जुन साथीहरूले प्रश्न गर्नुभएको छ त्यो प्रश्न गर्ने साथीहरूले के बुझ्नु पर्यो भने संस्थाको महासचिव भनेको चाहिँ संस्थामा भएका वैधानिक निर्णयहरू र त्यो संस्थाका अध्यक्ष लगायतको समितिले गरेका निर्णयहरू बाहिर ल्याउने हो। र आइसिसीमा धेरैवटा यस्ता समितिहरू छन्, ती समिति मध्येको एउटा विधान समिति हो। यदि अरू समितिहरू जो साथीहरूले त्यो भन्नुभयो यहाँले जो साथीहरू जुन विधानमा टेकेर अरू समितिहरू बनेको छ विधान समिति पनि त्यसै अनुरूप बनेको हो। र यसमा चाहिँ म मात्रै होइन, यसमा चियर र सदस्यहरू सबैलाई चाहिँ एउटा समिति जुन आइसिसी को ले निर्णय गरेको र आइसिसी को निर्णयलाई चाहिँ लेखेर पठाउने चाहिँ महासचिवले भएको हुनाले महासचिवले सबै चिठी महासचिवले लेख्नुहुन्छ। एनसिसी को पनि सबै चिठी पशुपतिजीले नै लेख्नुहुन्छ। तर पशुपतिजीले लेखेको चिठी चाहिँ उहाँको पर्सनल हुन्न, त्यो आइसिसी को एनसिसी को संस्थागत निर्णय भए जस्तै आइसिसी को पनि संस्थागत निर्णय हो। यो महासचिवले कुनै छुट्टै पर्सनल चाहिँ लेटर कसैलाई लेख्नुहुन्छ जस्तो मलाई लाग्दैन र त्यसरी साथीहरूले नबुझिदिनु न म अनुरोध पनि गर्दछु। पशुपति सर, यहाँ प्रमोद सरको जुन अहिले कमिटी बनेको छ विधान मस्यौदा समिति, त्यो कमिटीकै विषयमा यहाँको केही टिप्पणी छ कि त्यो आइसिसी को विषयमा? हाम्रो खासै चासोको विषय होइन, त्यो उसले आइसिसीले गर्छ भन्ने छ यहाँको विषय। यहाँ पनि एउटा अब महासचिव हुनुभयो अनि एनसिसी को चाहिँ अब प्रत्यक्ष सम्पर्क एनसिसी को आइसिसीसँग छ र पछि विधानका विषयहरू पनि यहाँ जोडिन्छन्। तपाईँहरूलाई म त्यहाँसम्म ल्याउँछु। अहिले यो विधान समिति जसरी बन्यो त्यसमा चाहिँ तपाईँको कुनै टिप्पणी छ? मेरो एनसिसी को बारेमा म भन्न सक्छु। आइसिसी को बारेमा मैले त्यसलाई चाहिँ व्याख्या गर्न सक्दिनँ। तर एउटा के हो भने एनसिसी युएसले कुनै पनि निर्णयहरू बाहिर ल्याउँदाखेरि एनसिसी को निर्णय गर्छ। निर्णय गरेर मनोनित गर्नको लागि या मनोनित गर्नको लागि कुनै कमिटीमा टास्क फोर्समा अथवा समिति बनाउँदाखेरि मनोनित गर्नको लागि कि त सम्बन्धित व्यक्तिलाई चाहिँ जिम्मेवारी दिन्छ र उसले गरेको कुरालाई चाहिँ हामीले निर्णय मार्फत अगाडि लिन्छ या केन्द्रीय समितिले आफैले निर्णय गर्छ त्यसलाई बाहिर ल्याइन्छ। तर आइसिसी को हकमा मैले त्यो बाइलजहरू के निर्णय प्रक्रियाहरू मैले पढेको छैन, माइनोट मैले पढेको छैन। तर जुन किसिमले चाहिँ प्रमोदजीले भन्नुभयो सायद पक्कै पनि हाम्रो बुझाइ त्यही हो, निर्णय भएर आएको होला भन्ने बुझाइ हो। तर मैले माइनोट चाहिँ पढेको छैन। प्रमोद सर, अब तपाईँहरूको यो जुन अहिले साधारण सभा विशेष साधारण सभाको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, त्यो विशेष साधारण सभा जरुरी चाहिँ किन पर्यो? खास के कारणले तपाईँहरू विशेष साधारण सभा जानु पर्यो? यसमा अर्को एउटा प्रश्न म थप्न चाहिहाल्छु। यही तपाईँहरूको 19 अक्टोबरमा तपाईँहरूको चाहिँ महाधिवेशन थियो, त्यसमा तपाईँहरूले आर्थिक प्रतिवेदन सहित अरू कुराहरू पारित गर्न सक्नु भएन र त्यसले 3 महिनाभित्रमा तपाईँहरूलाई पारित गर काम सक भनेर तपाईँहरूलाई जिम्मेवारी दिएको थियो। तर तपाईँहरू यो यत्रो समय पर्खेर 15 महिना पछाडि अहिले तपाईँहरू चाहिँ महाधिवेशनको तयारी अर्को यो विशेष साधारण सभाको तयारी गर्दै हुनुहुन्छ। यहाँ तपाईँहरूको यो खास त्यो पारित गर्नका लागि तयारी हो अथवा तपाईँहरूको अरू केही यो बिचमा विशेष तयारी गर्दै हुनुहुन्छ तपाईँहरू? यसमा यो आइसिसी को विशेष अधिवेशनको बारेमा चाहिँ हाम्रो गएको आइसिसी को निर्वाचनको समयमा आर्थिक प्रतिवेदन पास हुन सकेन र आर्थिक प्रतिवेदन पास हुन नसकेपछि त्यति बेलै पहिलो मिटिङ जुन पोखरामा फिजिकल मिटिङले नि विशेष साधारण सभा गर्ने भन्ने निर्णय भएको थियो र कोभिडको कारणले चाहिँ त्यो सर्दै यो अहिले अब आउने जनवरी 23-24 गर्ने निर्णय गरिएको छ। विशेषतः चाहिँ साधारण सभामा चाहिँ अहिले तपाईँले भने जस्तै आर्थिक प्रतिवेदन विधान र यो विधान लगायत विशेष गरी यो दुईटा विषयमा चाहिँ छलफल हुने गरी साधारण सभा तोकिएको हो। अब साधारण सभाले र यो चाहिँ किन तोक्नु पर्यो, किन गर्नु पर्यो भन्ने विषयमा चाहिँ यो अहिलेको जो निर्वाचित समिति छ, यो निर्वाचन गर्ने प्रक्रियामा यो समिति निर्वाचित हुँदै गर्दा यो समितिको नजरमा केही चिजहरू पर्यो जुन करेक्सन गर्नु जरुरी छ। यथास्थितिमै एनआरएन चाहिँ लिएर जाने हो भने
एनआरएन दिन प्रतिदिन दलदलमा फस्छ। यसलाई चाहिँ आमूल परिवर्तन गर्नुपर्छ। आमूल परिवर्तन किन गर्नु पर्यो भन्दा पहिलाका गल्ती कमजोरी करेक्सन गर्न। पहिला के गल्ती भए, आउने एनआरएनमा गएको निर्वाचनमा चाहिँ कस्ता कस्ता विकृति देखिए भन्ने कुरालाई चाहिँ तपाईँले मध्यनजर गरेर हेर्ने हो भने स्पष्ट यहाँ पशुपतिजी महासचिव पनि हुन्छ, डेलिगेट्स हेर्नुहोस्, डेलिगेट्सको एकदम ठुलो प्रब्लम हो र यो डेलिगेट्सको प्रब्लम अब फिक्स नगर्ने हो। यसलाई चाहिँ तपाईँको एनआरएनमा झन् विकृति बढ्दै जान्छ। त्यस कारणले चाहिँ यिनै कुरालाई चाहिँ जुन कुराको विकृति बढे यो कुरालाई चाहिँ अहिलेको नेतृत्व अत्यन्तै प्रभावकारी रूपमा यसलाई करेक्सन गरेर पर्छ भन्ने मान्यतामा अगाडि बढिरहेको छ र यही परिवर्तनका लागि नै विशेष साधारण सभाको आयोजना गरिएको हो। त्यसो भएदेखि यहाँहरूको विधान मस्यौदा समितिको यहाँ आफै कोचेयर हुनुहुन्छ, अनि विधानमा ल्याइएका विषयहरूमा थुप्रै चर्चा परिचर्चा भएका छन् र केही विवादहरू पनि त्यो बिचमा देखिएका छन्, सुनिएका छन्। अब तपाईँहरू के यसै विषयमा मैले खास अर्को जोड्न खोजेको चाहिँ यो तपाईँहरूले जुन आयोजना गर्नुभएको छ त्यसलाई त्यो उपयुक्त छैन र गर्न आवश्यक छैन अथवा प्रक्रिया पुरा भएन भनेर तपाईँहरूकै आइसिसीकै साथीहरूले चाहिँ परराष्ट्र मन्त्रालयमा निवेदन दिनुभएको छ र यसलाई रोक्नु पर्यो भन्नुभएको छ। त्यो बारेमा के छ अपडेट, त्यो अलिकति बताइदिनुहोस्। मैले मिडियामा देखेको 3-4 जना साथीहरूले निवेदन दिनुभएको छ। आइसिसीको संख्या अत्यन्तै ठुलो छ होइन, र तपाईँले अघि विधानमा कुनै कुरा अप्ठ्यारा छन् भने विधान साधारण सभाबाट पास हुन्छ। ल कोही साथीहरूले भनुन् पहिलाको डेलिगेट सिस्टम ठिक छ, त्यही सिस्टम नै अब त्यसरी नै लाने हो त। हिजो हामीले चाहिँ एनआरएन एनसिसीका हामीले डेलिगेट्स लाने क्रममा भएका विकृतिहरूलाई करेक्सन नगर्ने हो भने अब आउने अधिवेशन आइसिसीको अधिवेशनहरू के पहिलाको जस्तै सफल हुन्छ? त्यहीँ गएर 5 मिनट पहिला चाहिँ डेलिगेट्स छान्ने प्रक्रिया ठिक हो र होइन नि त। अहिले हामीले खालि त्यो हिजोको भन्दा अहिले धेरै कुरा बजारमा आएको छ। कतिपय साथीहरूको भनेको कुरा पनि सुन्छु म, के अरे डेलिगेट चाहिँ आइसिसीले छान्छ अरे भन्ने पनि मैले सुने। त्यो मलाई देखाइदिनुहोस् त कहाँ छ। तर फेरि मलाई अचम्म अर्को लाग्छ, फेरि हिजो चाहिँ डेलिगेट्स जान पाइनँ, म आइसिसीमा धेरै वर्ष काम गरेको, एनसिसीमा धेरै काम गरेको, म चाहिँ ग्रुपमा नपरेर अन्याय परेर समूह नपरेर अघि तपाईँले भने जस्तै राजनीतिक बिल्ला नलागेको कारणले म डेलिगेट्स पाइनँ भनेर निवेदन हाल्ने साथीहरू चाहिँ अहिले चाहिँ यो डेलिगेट चाहिँ यही ठिक छ भन्दै हुनुहुन्छ। अहिले गर्न खोजेको आइसिसीको विधानमा के हो भने डेलिगेट्स प्रणालीलाई व्यवस्थित गर्ने, डिजिटलाइज गर्ने र त्यो चाहिँ एनसिसीले नै गर्ने हो। आइसिसीले कहीँ पनि एनसिसीको डेलिगेट छान्दैन। तर आइसिसीले छान्छ भने होइन, एकदम बिल्कुल गलत हो। सबै डेलिगेट्स एनसिसीले छान्छ। आइसिसीले एउटा क्राइटेरिया बनाएको छ। आइसिसीको क्राइटेरिया अहिले पहिला पनि थियो, यो अहिले बनाएको क्राइटेरिया होइन। फेरि म योभन्दा पहिला पनि विधान समितिमा थिएँ। योभन्दा पहिला विधान समितिमा पनि त्यहाँ चाहिँ यो कसरी डेलिगेट्स छान्ने त भनेर एउटा गाइडलाइन्स थियो। त्यो गाइडलाइन्स अनुसार छान्नुपर्नेमा चाहिँ त्यति बेला के भने छानिएन। किन छानिएन भन्दाखेरि चाहिँ यही अहिले तपाईँले हामी भन्दैछौँ नि, व्यवस्थित गर्न सकिएन। त्यही भएर अमेरिकाका डेलिगेट्सहरू 30 जना 35 जना डेलिगेट्सहरू अन्तिम अवस्थामा थपिए, चेन्ज भए। अहिले आरोप लाउनुहुन्छ कतिपय साथीहरूले कि मेम्बरै नभएका मान्छे डेलिगेट्स भएर हो। त्यसैलाई करेक्सन गर्न चाहिँ अहिले विधान संशोधन डेलिगेट्सको बारेमा चाहिँ यो जति पनि छलफल गर्नुपर्ने कारण त्यो। र हामीले अर्को पनि कुरा भनेको छौँ, यो अध्ययन गर्नु पर्यो, विधान हेर्नु पर्यो, त्यहाँ कहाँनिर करेक्सन गर्नुपर्ने छ त्यो करेक्सन गर्न त साधारण सभा छ नि त। तर चाहिँ यो अनावश्यक एकदम हल्ला हुँदै नभएको कुरा चाहिँ गर्नु भएन। यदि त्यस्तो छ भने गरौँ। आइसिसीले 70% छान्ने भनेर कहाँ लेखेको छ? एनसिसीले छान्छ, आइसिसीले क्राइटेरिया, त्यो फेरि यसपालि बनाएको क्राइटेरिया होइन। यसमा अझ प्रश्न प्रस्तुतिले पार्न सक्नुहुन्छ, किनकि हामी सबैजना डेलिगेट्सका बारेमा चाहिँ हामी सबैजना चाहिँ अफिसमा गएर धर्ना दिएर कुन डेलिगेट्स हुने, कहिले कति बेला नाम सार्ने, कति बेला टिपेट लाउने भने त्यो राम्रो हुन्छ कि 1 महिना पहिल्यै एउटा प्रवृत्ति मार्फत अटोमेटिक डेलिगेट छान्ने, कसैले पनि चेन्ज गर्न नसक्ने तरिका ठिक हुन्छ? तपाईँ आफै साथीहरूले भनिदिनुहोस्। होइन पहिलाकै ठिक छ, यता अध्यक्षले एउटा पठाउने, आरसीले चाहिँ नाम कपी पेस्ट गरेर अर्को पठाउने नि हामीलाई चाहिएको होइन, त्यही ठिक छ, त्यसैमा जाउँ। होइन भने यो आमूल परिवर्तन गर्ने पक्षमा चाहिँ सबै साथीहरू उभिनुपर्छ। यसलाई चाहिँ अहिले संस्था हामीले चाहिँ यसलाई चाहिँ व्यक्तिले छान्ने होइन, सिस्टमले छान्ने प्रक्रियामा हामी अगाडि बढेको खण्डमा चाहिँ एनआरएन भोलिको लागि पनि राम्रो हुन्छ। र यो कुरा चाहिँ मैले के प्रश्न पारेँ भने कुनै पनि एनसिसीको डेलिगेट चाहिँ आइसिसीले छान्दैन। यो विधानमा त्यस्तो व्यवस्था छैन। पछि आउँछु, प्रोफेसरसँग फेरि आउँछु म। पशुपति सर, यहाँको विधान चाहिँ अहिले आइसिसीले धरापमा पारिदियो जस्तो छ होइन? छैन, पारेको छैन। तपाईँलाई त अब के अरे सदस्यता बन्न पनि त्यसो नगर भन्छ, तेरो चुनाव पनि उल्टा चार भन्छ, तपाईँको विधानले एउटा भनेको छ, उहाँहरूले अर्कै भन्नु भएको छ, अनि त्यो धरापमा परेको होइन? यस्तो छ, आजको मितिसम्म प्रमुखजी यही हुनुहुन्छ। अब उहाँ चाहिँ विधान समितिको उपसंयोजक पनि हुनुहुन्छ।
विधानले के भन्छ भने केही मैले चाहिँ भनेकोमा केही प्रष्ट केही कन्फ्युजन भयो भने प्रमोदजी स्वीकार गर्नु होला मलाई। विधानले के भन्छ भने आजको मितिसम्म संशोधन नहुँदासम्मको मितिसम्म आजको विद्यमान विधानले आइसिसी को मेम्बर के अरे एनसिसी का मेम्बरहरूको अद्यावधि रिपोर्ट चाहिँ आइसिसीमा पठाउने र सदस्यता शुल्क पनि आइसिसीमा पठाउने भन्छ आजको मितिमा। आजको मितिसम्म कुनै पनि विधानमा हाम्रो एनसिसी का कुनै पनि विधानलाई आइसिसी को विधानले चाहिँ रोकेको छैन। हो भोलिका दिनमा विधान संशोधन भइसकेपछि का गरिने कुराहरू फरक छन्, तर आजको मितिसम्म जति पनि हामीले गरिरहेका छौँ वैधानिक रूपमा काम गरिरहेका छौँ विधानले आइसिसी विधानले कहीँ पनि रोकेको छैन। त्यो मैले बुझेँ, तर उसले तपाईँहरूलाई परिपत्र गरेर अहिले सदस्य नबना भन्दैछ, तपाईँहरू बनाइरहनु भएको छ, तपाईँहरूले बुझ्दै हुनुहुन्छ। अब यो 23-24मा चाहिँ महाधिवेशन हुँदैछ, विशेष साधारण सभा हुँदैछ, त्यसले यो परिवर्तन गर्दैछ, चुनाव सर्दैछ भन्ने खालको तपाईँहरूसँग हिन्ट्स छ नि। त्यो हिन्ट्स हुँदा पनि यद्यपि तपाईँहरू विधानमै अडिएर काम गरिरहनु भएको छ, तर यही बेला हो माछी मार्ने भनेर तपाईँहरू जाल चाहिँ फाले हुनुहुन्छ, तर तपाईँको जालले जम्मा 2000 भन्दा बढी माछा अहिलेसम्म पारेको हल्ला आएको छैन फेरि। होइन अर्जुन सर, यस्तो छ कुरा पुरा प्रश्न के छ भने म तपाईँलाई अलिकति चाहिँ सायद 1-2 मिनट लामो होला, म प्रश्न के चाहन्छु भने आइसिसीले गरेको परिपत्र अनुरोध हो, त्यो चाहिँ तपाईँको म्यान्डेटरी तपाईँले रोक्नै पर्छ भन्ने होइन। के हुन्छ भने तपाईँको एफिलिएटेड संस्था र हामी सिस्टर अर्गनाइजेसन र एफिलिएटेड अर्गनाइजेसनको बारेमा अलिकति हामीले बुझ्नु जरुरी हुन्छ। सिस्टर अर्गनाइजेसनमा सम्पूर्ण सदस्यहरू उसको ओनरसिपमा हुन्छ भने एफिलिएटेड अर्गनाइजेसनमा ओनरसिप हुँदैन, किनभने यो हामी एफिलिएटेड हौँ, हामी सिस्टर अर्गनाइजेसन होइन हो। हाम्रो मूल उद्देश्य नै एनआरएन हो। हामी सारा विश्वमा बस्ने सबै शरीर बसेका हामी सबै एनआरएन हौँ, तर पनि विधान आइसिसीको विधानको व्याख्या अनुसार हामी एफिलिएटेड अर्गनाइजेसन हौँ, हामी एफिलिएट छौँ आइसिसीमा, हामी सिस्टर अर्गनाइजेसन होइनौँ। त्यस कारणले गर्दा पनि उहाँहरूले मेम्बरसिप रोक्नुहोस् है, एमआइएसमा जाँदैछौँ भनेर अनुरोध गर्नुभएको हो। तर हामी त्यो अनुरोधलाई मान्थ्यौँ होला। बाहिर हामीलाई चाहिँ समस्या के पर्यो भने एनसिसी युएसएले हामीले चाहिँ शपथ खाँदै गर्दाखेरि शपथ खाएको 2 हप्ता पछाडि हामीले चाहिँ मेम्बरसिप ड्राइभको लागि हामीले चाहिँ ढोका खुला गर्यौँ, किनभने हिजोको दिनमा लास्ट आवर मेम्बर बन्नुपर्ने, लास्ट आवर मेम्बर बन्दाखेरि धेरै साथीहरू बन्न नपर्ने, यो सबै समस्याहरूले गर्दाखेरि होइन पहिलेदेखि खोल्नुपर्छ भने खोल्यौँ। खोलिसकेपछि के छ भने विधानमै व्याख्या गरेर यो चाहिँ एनसिसीको के अरे मेम्बरसिप अहिलेसम्म खोल्ने भनेर भनिसकेको अवस्थामा हामीले चाहिँ त्यसलाई चाहिँ फेरि छलफल पनि गर्यौँ, आइसिसीको परिपत्रलाई छलफल पनि गर्यौँ। छलफल गरेर एनसिसीको निर्णय अनुसार नै अहिलेको वर्तमान परिवेशमा हामीले चाहिँ रोक्न नमिल्ने, तर भोलिका दिनमा आइसिसीको वैधानिक रूपमा वैधानिक संरचनामा व्याख्या भएर आएको दिनमा चाहिँ हामीले यसलाई चाहिँ पुनर्विचार गरेर यसलाई चाहिँ आइसिसीको विधान अनुसार हामी अगाडि बढ्ने भनेर निर्णय गरेर अगाडि बढेका हौँ। त्यस कारणले गर्दा आजको मितिमा हेर्दाखेरि हामी वैधानिक बाटोमा हिँडेका छौँ भन्ने हाम्रो सबैको बुझाइ हो, त्यही हो। अनि तपाईँहरू अहिले जुन अब यो मैले यो प्रश्न थुप्रै पटक थुप्रै जिम्मेवार मान्छेले सोधिसकेँ, अनि यहाँ पशुपति सर आएको बेला यो पनि सोधौँ। यहाँ महासचिव हुनुहुन्छ एनसिसी अफ अमेरिकाको, तपाईँहरू एमआई सिस्टममा जान साँच्चीकै डराउनु भएको कारण चाहिँ के हो पशुपति सर? यसमा के छ? यस तपाईँ आफैमा म त्यत्रो धेरै खोट देखेको छ भन्दिनँ, तर यहाँ जानुसँग अथवा नजानुसँगका पोलिटिक्सहरू के छन् पशुपति सर? अलिकति दर्शकहरूले बुझ्ने गरी म एउटा कार्यक्रम प्रस्तुतलाई उत्तर दिने भने कि दर्शकले बुझ्ने गरी त्यहाँ जानमा डराउनु पर्ने अथवा त्यसमा यसलाई गज्याङगुजुङ पार्नुपर्ने, त्यो गज्याङगुजुङ पार्दा त्यो आवाज चाहिँ पहिरो लडेको जस्तो आवाज निकाल्नु पर्ने किन? एउटा अचम्मको विषय छ यो चाहिँ अर्जुनजी। हामी चाहिँ एनसिसीमा बस्दाखेरि त्यही साथीहरू हामी चाहिँ एमआइएस ठिक होइन कि भन्ने लाग्छ, आइसीमा गएपछि ठिक हो भन्ने लाग्छ होइन। हामीमा कन्फ्युजन पनि त्यहाँनिर छ एउटा कुरा। वास्तवमा के हो भने एमआइएसमा जाने नजाने भन्ने सन्दर्भ आज उठेको होइन, हाम्रो कार्यकालमा मात्र उठेको होइन कि हामी मात्र त्यसको चाहिँ जवाबदेही छैनौँ। यो के हो भने तपाईँको 2015-17 अथवा विगत 2 टर्मदेखि यो बहसको विषय बनिरहेको छ। एमआइएसमा जानुपर्छ भन्ने बहसको विषय बनिरहेको छ। तर के छ भने हामीले, तपाईँलाई लाग्छ अनौठो लाग्छ, मैले नै इनिसिएसन लिएर एमआइएसमा जानुपर्छ है साथीहरू, यो मेच्योर भयो भने एमआइएस चाहिँ फाइनल भयो भने जानुपर्छ भनेर एजिएममै प्रस्तावको रूपमा लानुपर्छ भनेर एज ए महासचिवको हैसियतले मैले नै त्यो कुरा हाम्रो के अरे एक्जिक्युटिभ कमिटीका साथीहरूलाई मैले प्रस्ताव गरेको छु। म नजाने भने जान हामी डराएको होइन, तर प्राविधिक कठिनाइहरूलाई चाहिँ हामीले व्याख्या गर्नुपर्छ भन्ने हो। म तपाईँलाई प्रश्न कुरा गर्छु, यति धेरै चाहिँ टेक्निकल कठिनाइहरू रहेछ कि हामी चाहिँ अध्ययन गर्दै जाँदाखेरि 3 पेजको चाहिँ हामीले चाहिँ परिपत्र गर्नु पर्यो। अध्यक्षज्यूलाई चाहिँ अनुरोध गरेर हामीले चाहिँ क्वेसनहरू पठायौँ, उहाँले चाहिँ धेरै क्वेसनको एन्सर गरिसक्नुभयो। केही कुराहरू, केही टेक्निकल क्वेसनहरू र केही चाहिँ वैधानिक क्वेसनहरू बाँकी छन्, त्यो पनि सेटल हुँदैछ। त्यो सेटल हुन्छ भन्ने हामी त्यसमा चाहिँ विश्वास छौँ। हामी नजाने भनेकै छैन, तर अहिले चाहिँ धेरै कुराहरू सेटल भएको छ। अहिले 2-3टा कुराहरूमा चाहिँ रोकिएको छ, जस्तो कि तपाईँलाई भनौँ जस्तो
2006 सालदेखि अध्यक्ष लिनुभएका अध्यक्षज्यूहरू यसको आजीवन सदस्य हुनुहुन्छ हैन। उहाँहरूको भ्यालिडेसन हैन, आजीवनको सदस्यको व्याख्या चाहिँ आइसिसीले गरेको छैन। उहाँहरूलाई कसरी त्यसमा चाहिँ माइग्रेट गर्ने, के स्टाटस दिने भन्ने कुरा एउटा प्रश्न विषय छ। लाइफ मेम्बरसिपको म्यानेजमेन्ट कुराहरू सँगसँगै तपाईँको चाहिँ आइसिसीको एमआइएसले अहिले गरेको चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टमबाट चाहिँ तपाईँको फेसियल रेकगनाइज गर्छ अथवा मेम्बर बन्न सजिलो हुन्छ, बनाउन सक्छ। तर आइओएस हाम्रो चाहिँ एप्पल अथवा चाहिँ आइफोनबाट बन्नको लागि चाहिँ रिकग्नेसन गर्दैन अहिले। त्यसले गर्दा आइसिसीले यसमा पनि सुधार गर्दैछ। समय मलाई चाहिँ ढिलो छिटो यो सुधार भएर आउँछ। अर्को कुरा सबभन्दा जटिल पक्ष के छ भने अमेरिकामा स्टेट अनुसार चाहिँ तपाईँको चाहिँ यो के भन्छ यो लिगल कम्प्लायन्स कुराहरू छन्। फेडरल लिगल कम्प्लायन्स त आफ्नो ठाउँमा छँदैछ, स्टेट वाइज फरक रहेछन्। हेर्नुहोस्, हामी अहिले चाहिँ तपाईँको कानुनी परामर्श जुटेका छौँ र केही चाहिँ वकिलहरूले चाहिँ परामर्श के अरे चाहिँ सुझाव पनि दिनुभएको छ, केहीले चाहिँ अझै चाहिँ दिँदै हुनुहुन्छ, केहीले चाहिँ टाइम माग्नुभएको छ। के छ भने तपाईँको हामीले डेटा ट्रान्सफर गर्दाखेरि अब चाहिँ कस्तो भयो भने अहिले भएको मेम्बरहरूको डेटा ट्रान्सफर गर्दाखेरि आइसिसीको रिक्वायरमेन्ट छ। डाटा ट्रान्सफर गर्दाखेरि यहाँको कम्प्लायन्स अनुसार हामीले डाटा ट्रान्सफर गरेनौँ भने कोही सदस्यले मुद्दा हालिदिनु भयो भने युएसलाई मुद्दा लाग्छ अहिले वर्तमान परिस्थितिमा। तर त्यो कुराहरू हामीले चाहिँ वकिल एटर्नीहरूबाट रिटर्न डकुमेन्टको रूपमा हामीले माग गर्न खोजिरहेको छौँ, ताकि हामी एउटा चाहिँ मेच्योर डिसिजन गरेर भोलिका दिनमा यस्ता मुद्दा मामिलाहरू अथवा यस्ता चाहिँ समस्याहरू नआउन् भनेर त्यो एउटा चाहिँ निर्णय परिसरमा पुग्दैछौँ। मलाई लाग्छ आइसिसीको तर्फबाट पनि त्यो कुराहरू अध्ययन गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। एनसीको तर्फबाट हामी अध्ययन गर्दैछौँ र अध्यक्ष सुनिल शाहजीले यसमा एटर्नीहरूसँग प्रत्यक्ष रूपमा उहाँले 3-4 जनासँग कुरा पनि गरिसक्नुहुन्छ र हामी कानुनी हाम्रो चाहिँ लिगल एडभाइजरहरूसँग पनि हामी संवाद गरिसकेका छौँ। र हामी अब केही कुराहरू आइसकेपछि आइसिसीको सेक्रेटेरिएट आइटी कमिटी र हाम्रो एनसीको सेक्रेटेरिएट आइटी कमिटी बसेर हामी मिटिङ पनि गर्नेछौँ। धन्यवाद पशुपति सर। म फेरि प्रमोद सरमा आउँछु। प्रमोद सर, तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँ अमेरिकाको कुनै एउटा स्टेटमा बस्नुहुन्छ, तपाईँ पनि अमेरिकाको आजीवन सदस्य हुनुपर्छ, के अरे एनसिसीको आजीवन सदस्य हुनुपर्छ। गौरी राज जोशी अहिले तपाईँहरूकै चाहिँ सचिव हुनुहुन्छ, उहाँ अमेरिकामा बस्नुहुन्छ, उहाँले पनि अमेरिकाको नियम कानुन जानेको हुनुपर्छ। उहाँले यो जुन पशुपति सरले जुन समस्याहरू भन्नुभयो त्यो समस्याहरू तपाईँहरू 3 जना, खास गरी गौरी सर, तपाईँ र पशुपति सर, तपाईँहरू 3 जना यही हुँदाहुँदै उहाँले चाहिँ समस्या देख्ने, तपाईँ विधान समितिमा बसेकै मान्छेले यी समस्या नदेख्ने चाहिँ कसरी हुन्छ? सँगसँगै गौरी सर त सचिव हुनुहुन्छ, अनि त्यसमा आइटीको उहाँ चाहिँ जान्ने बुझ्ने मान्छे, तपाईँहरूले यस्ता व्यावहारिक कठिनाइहरू छन् भन्ने कुरा बुझ्नुहुन्न? अब एमआइएस सिस्टमको बारेमा सुरु गरौँ है। एमआइएस सिस्टम यो कुनै छोटोमा राखौँ है प्रोफेसर, कृपया। म एकदम छोटोमा भन्छु। एमआइएस सिस्टम कुनै नयाँ सिस्टम होइन। एमआइएस सिस्टम पुरानै पहिले धेरै देशले प्रयोग गरिसकेको, अमेरिकाले नभ्याएर अमेरिकाले यो भन्दा पहिला सालमा गर्न पाएन। र एमआइएस सिस्टम अहिले पशुपतिजीले भने चाहिँ एन्ड्रोइड र एसओएसको प्रब्लमका लागि फिक्स भइरह्यो, त्यो अडिटिङको प्रोसेसमा छ। म एउटा कुरा पशुपतिजीले भनेको कुरा मैले सहमत हुन सकिनँ। यो जुन उहाँले कानुनको कुरा गर्नुभयो नि, एमआइएस सिस्टममा डाटा ट्रान्सफर गरिँदैन। एमआइएस सिस्टम भनेको केन्द्रीय प्लेटफर्म मात्रै हो। म आफ्नो इच्छाले चाहे जापानको समितिमा होस्, चाहे अमेरिकाको समितिमा होस्, जहाँको पनि म मेम्बर बन्न पाउँछु। तपाईँ आइसिसीले एनसिसीसँग डाटा मागेको छैन। यो एकदम बुझ्नुपर्ने कुरा है, यो एकदम कन्फ्युजनको कुरा छ। तपाईँले आइसिसीको जसरी एनसिसीको प्लेटफर्ममा गएर तपाईँ मेम्बर बन्नुहुन्छ, त्यसै गरी आइसिसीको एउटा प्लेटफर्म क्रिएट गरेको छ। आइसिसीको जुन अघि तपाईँले भन्नुभयो आदरणीय सचिव गौरी जोशीजीले स्मार्ट एनआरएनको जुन प्रोजेक्ट अनुसार म प्रमोद सिटौला आइसिसीको एउटा चाहिँ प्लेटफर्ममा गएर मेम्बर बन्छु। मेरो इच्छाले बन्छु, फेरि मेरा डकुमेन्ट त्यहाँ हाल्छु मैले, र त्यो हालेका डकुमेन्टहरू चाहिँ तपाईँको चाहिँ एनसिसीलाई चाहिँ आइसिसीले एक्सेस हुने गरी बढाउँछ। अब रह्यो अघि पशुपतिजीले भन्नु, हामी सबै मान्छेले फिङ्गरप्रिन्ट मात्रै होइन, पासपोर्टको कपी पनि हामीले बुझाएको छौँ नेपालमा, त्यो कहाँ छ अहिले? त्यस कारणले यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो हलो अड्काउने कुरा हो। यसमा मेरो के कुरा छ भने कानुनी झन्झट होइन। एनसिसी अमेरिकाको एनसिसीमा हामीले पनि धेरै वर्षदेखि म पनि यसमा छु। तपाईँको अब सर्भरको प्रब्लम हुँदैन। अब यहाँ यो तमाम साथीहरू, तमाम संसारभरिका मान्छेको डिमान्ड हो यो। एमआइएस सिस्टममा गइसकेपछि के हुन्छ भने तपाईँको डाटा केन्द्रीय प्रणालीमा बस्छ। त्यो अमेरिकाले सबैको डाटा समातेर लगेर चाहिँ बुझाउने पनि होइन, फेरि यसमा क्लियर हुनुपर्छ। त्यस कारणले अघि पशुपतिजीले भनिसक्नुभयो अमेरिका एमआइएस सिस्टममा जानु जरुरी छ। अर्को एउटा कुरा थपेँ, यदि एमआइएस सिस्टममा कुनै पनि एनसिसी जाँदैन भने
त्यसलाई आइसिसीले एपिलेसन दिन नमिल्ने भनेर स्पष्ट विधान व्यवस्था छ। पहिला चाइनामा पनि चाइनाले यो पल्ट भाग लिन पनि पाएन। तपाईँलाई उदाहरण भनिदिएको, यसमा जबरजस्तीको कुरा होइन, सहमति र सहकार्यको कुरा हो। पशुपतिजीको कुरालाई अत्यन्त मैले सम्मान गर्छु। त्यहाँ यदि एन्ड्रोइडमा समस्या छ, आइओएसमा समस्या छ, र अर्को कुरा तपाईँलाई अब एकदम साथीहरूले भ्रम नपर्नुहोस्, अहिलेको मेम्बरसिप जुन हाम्रो सिस्टम छ त्यो फेस रिकग्नाइजेसन सिस्टम छ। तपाईँले अहिले जुन पशुपतिजीले समस्या छ भन्नुभयो त पशुहरूले, म भन्दैछु त्यसलाई त आइटी कमिटीले गर्न। अहिले जुन मेम्बर बनाउँदै हुनुहुन्छ नि अर्जुनजी, उहाँहरूको फेस रिडिङ नगरिकन तपाईँले चाहिँ पछि इन्टिग्रेसन गर्न सक्नुहुन्न। केही मान्छेको चाहिँ फेस रिडिङ गरेर तपाईँले चाहिँ मेम्बर बन्ने, केही मान्छेलाई फेस रिडिङ नगरिकन मेम्बर बनाउन सकिँदैन। त्यस कारणले चाहिँ अमेरिकाको एनसिसीले एकदम गम्भीर भएर सोच्नु जरुरी छ। फेरि मान्छेलाई दुईपल्ट तिनपल्ट मेम्बर भन्न सकिँदैन। त्यस कारणले आइसिसीको टेक्निकल कमिटी छ। अब यहाँ हाम्रो मैले बुझेअनुसार एनसिसीले पनि, हाम्रो पदमजीले अस्ति एउटा कार्यक्रममा भन्नुभयो कि हामी अत्यन्तै राम्रो सिस्टम छ, अलिकति यो आइएसको चाहिँ फेस रिडिङको समस्या छ। मलाई त्यो ठुलो कुरो जस्तो लाग्दैन। र अर्को कुरो जहाँ पनि प्रमोद सर मैले बुझेँ त्यो कुरा, यसलाई हामीले चाहिँ हामी छैन। यो चाहिँ एउटा, म तपाईँलाई एक मिनट मलाई दिनुहोस्, फिफाको उदाहरण दिन्छु मैले। फिफा अन्तर्राष्ट्रिय फुटबल सङ्घ हो नि, त्यसमा देशको फिफाको कानुन लागू हुन्छ कि आफ्नो देशको लागू कानुन हुन्छ। तपाईँ एउटा हाम्रो नेपालमा फिफाको चाहिँ गणेश र तपाईँको हाम्रो राणाजीको केस हेर्नुहोस् त कसको लागू हो। यो त फिफा जस्तो इन्टरनेसनल अर्गनाइजेसन हो। यो इन्टरनेसनल अर्गनाइजेसनमा एफिलिएसन लिइसकेपछि उसले भनेको कुरा बाध्यकारी नै हुन्छ, नत्र एफिलिएसन दिँदैन, अर्को समितिले एफिलिएसन दिन्छ। त्यस कारणले एमआइएस सिस्टममा चाहिँ केही कमी कमजोरी छ भने तपाईँले भने जस्तै सचिव गौरीजी हुनुहुन्छ यहाँ हाल्नुहोस्। तर एउटा कुरा क्लियर चाहिँ के हो भने एमआइएस सिस्टममा यदि कुनै पनि एनसिसी गएन भने त्यसलाई आइसिसीले मान्यता नदिने भन्ने चाहिँ विधानमा र कानुनमा चाहिँ लेखेको छ है यो कुरा चाहिँ। प्रमोद सर यहाँनिर तपाईँले यो हलो अड्काउने कुरा गर्नुभयो नि, यो हलो अड्काउनुको कारण चाहिँ के रहेछ छोटोमा बताइनुहोस् त। तपाईँले स्पष्ट वक्ता हो, हलो अड्काउनुको कारण के बुझ्नुहुन्छ तपाईँ? हलो अड्काउनुको कारण चाहिँ के छ भने केही साथीहरूलाई चाहिँ यो एमएस सिस्टममा गएपछि घरकै जान्छ कि भन्ने पनि पर्याएको हुनसक्छ। यो हामीसँग रहँदैन, हाम्रो डाटा अरूतिर जान्छ कि भन्ने पनि हुनसक्छ। यस्ता विभिन्न कारण हुन्। अथवा उहाँहरूले चाहिँ जुन कन्ट्रोलमा राख्ने गर्नुभएको थियो त्यो डाटा, त्यो उहाँहरूको कन्ट्रोलमा हुँदैन, अब आइसिसीको कन्ट्रोलमा हुने भन्ने डर हो। उहाँहरूको पनि कन्ट्रोलमा हुन्छ, त्योभन्दा एक तह माथि चाहिँ उहाँहरूले सबै कुरा तय गर्न चाहिँ पाइँदैन जोसँग भए पनि। मैले उहाँले गर्नुहुन्छ भनेको छैन नि, फेरि तपाईँ क्लियर हुनु होला। फेरि तपाईँ भनेको म कि पशुपति सर अथवा दर्शक? हामी कसैले पनि त्यो भनेको होइन। हामीले के भनेको भने अहिलेको एमएस सिस्टमले चाहिँ डाटा अझ एक तह माथिबाट सुरक्षित हुन्छ। एनसिसीले चाहिँ कसैले पनि चाहिँ डाटा तलमाथि गर्ने, हामीले भन्यौँ नि सर्भर चाहिँ डाउन भएका उदाहरणहरू छन्, बन्न पाइएन भन्ने उदाहरणहरू छन्, उजुर बाजुरका उदाहरण छन्, मुद्दा मामिलाका उदाहरण छन्। यसबाट चाहिँ एनसिसी मुक्त हुन्छ। त्यस कारणले एमआइएस सिस्टममा चाहिँ कुनै कानुनी झन्झट हुन्न। जस्तो तपाईँलाई भन्दै म चाइनामा जाँदाखेरि हाम्रो पासपोर्ट चाइनामा स्क्यान गर्छ, तपाईँको त्यो लिगल चाहिँ छ कि छैन भने हामी खोज्छौँ भने खोज्दैनौँ नि त। हामीले चाहिँ फरक कुरा भयो प्रमोद सर, अलिक मिल्ने जस्तो लाग्यो, किनभने त्यो सरकारी डकुमेन्ट हो, सरकारी तपाईँहरूको उदाहरण दिएँ नि हजुरलाई। हामीले सबैले फिङ्गरप्रिन्ट दिएको छ। हामीले एनसिसीको म आफै एनसिसीको डेलिगेट्स हुने बेलामा मेरो पासपोर्ट मागिएको छ। त्यति बेला चाहिँ यो अमेरिकामा बस्ने हामीलाई कानुन लागेन भने तपाईँ डेलिगेट्स हुन चाहनु भएको भए तपाईँले फिङ्गरप्रिन्ट पनि दिनुहुन्थ्यो। पशुपतिजीले पनि आफ्नो ग्रिन कार्ड दिनुभएको छ कि पासपोर्ट दिनुभएको छ, उहाँले पनि दिनुभएको छ। हामी एकछिन रोकेँ, म प्रमोद सरसँग फेरि आउँछु। म कार्यक्रमलाई सकेसम्म दर्शक महानुभावहरू छोटो बनाउने प्रयास गरेको छु, यद्यपि हामी आधी घन्टा छेउछाउ पुगिसकेका छौँ, कृपया धैर्य गरिदिनु होला। म पशुपति सरसँग जान्छु। तपाईँहरूको सिस्टमले चाहिँ स्टेट वाइज कुन कुन स्टेटमा बन्यो भनेर देखाउने सिस्टम छ तपाईँहरूको चाहिँ? यो स्टेटको यो अब म अलिकति जोड्न चाहन्छु अर्जुनजी। हामीले चाहिँ यो जनवरी पहिला यो वर्षको सुरुदेखि नै हामीले चाहिँ एमआइएसमा जानुपर्छ, एमआइएस सम्बन्धमा के छ भनेर आइसिसीसँग हामीले चाहिँ पत्रचार गरिरहेका छौँ। र आइसिसीसँग हामीले चाहिँ हाम्रो एजिएमभन्दा अगावै नै हामीले चाहिँ पायौँ भने हामी एजिएमबाट पास गरेर लान्छौँ भने हामीले योजनामा हिँडेका थियौँ। तर त्यो नभइसकेपछि आजको मितिसम्म रोकेन, सरी म फेरि तपाईँलाई टाइम दिन्छु, माफ गर्नु होला। योभन्दा अगाडि मैले हेमराज शर्मा सरसँग कुरा गरेँ, सुनिल सरसँग नि कुरा गरेँ, गौरी सरसँग कुरा गरेँ। उहाँहरूको 26वटा प्रश्न थियो, 24वटा प्रश्नको उत्तर सजिलै पाउनुभयो तपाईँहरूले। 2वटा प्रश्नहरूमा समस्या थियो, त्यो 2वटा प्रश्नहरूमा पनि तपाईँहरू डिस्कसन गर्ने क्रममा हुनुहुन्छ भनेर उहाँले मलाई ठ्याक्कै भनेको उत्तर यो हो। र तपाईँहरूले ताला चाबी पनि लिइसक्नु भएको छ। अब तपाईँहरूको उहाँहरूले गर्नुपर्ने समस्या केही पनि बाँकी छैन। यु गाइज गुड टु गो भन्ने खालको उहाँहरूको मैले पाएको थिएँ। अब अगाडि बढ्नुहोस्। ल त्यसपछि चाहिँ आजको मितिसम्म तपाईँले भनिसक्नुभयो, पर्मजीले त्यो कुरालाई स्वीकारिसक्नु भएको छ।
हाम्रो अपरेटिङ सिस्टममा चाहिँ एप्पलबाट iOS-बाट चल्ने अपरेटिङ सिस्टमको लागि चाहिँ तपाईँको अझैसम्म चाहिँ फङ्सनल भनौँ न कम्प्लिटली फङ्सन चाहिँ भइसकेको छैन भन्ने हाम्रो बुझाइ अहिलेसम्म। अर्को कुरा के छ भने त्यही MIS सिस्टमलाई हिजोको दिनमा भएको MIS सिस्टम अडिट गर्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्डको छैन भनेर फेरि नयाँ डिजाइन गरिएको हो। यो अहिलेको डिजाइन पनि 100% फङ्सनल छ र यसलाई चाहिँ इन्टरनेसनली सबै देशहरूले त्यहाँको कम्प्लायन्स अनुसार मान्यता दिन्छ कि दिँदैन भन्ने कुरा हामीले अहिलेसम्म भन्न सक्ने अवस्था छैन। अर्को कुरा त्यसपछि रह्यो आइसिसीकै उपाध्यक्षज्यू मनक केसीजीको अन्तर्गत एउटा कमिटी बनेको छ। MIS-लाई फेरि अडिट गरेर त्यसलाई चाहिँ एउटा भ्यालिडेट गर्ने अथवा चाहिँ एउटा ग्रिन सिग्नल दिनको लागि अथवा मान्यता दिनको लागि एउटा कमिटी पनि बनेको छ। त्यो कमिटीले अध्ययन गर्दैछ भन्नाले पूर्णताको कुरा गर्दैछु मैले अहिले। त्यस्तै अहिलेको वर्तमान परिप्रेक्ष्यमा आउँदासम्म चाहिँ टेक्निकल्ली साउन्ड यो चाहिँ MIS इट्स गुड टु गो रेडी भनेर चाहिँ 100% ग्रिन सिग्नल चाहिँ हामीले पाएका छैनौँ, तर हुँदैछ। अलमोस्ट 90 भनौँ न अलमोस्ट ओभर द 90% चाहिँ इम्प्रुभ भएको छ र हामीलाई आशा छ छिटोभन्दा छिटो यो इम्प्रुभ हुन्छ। त्यो कुरामा हामी प्रष्ट छौँ। तर एउटा कुरा के हो भने प्रमोदजीले भनेको कुरा मैले के कुरामा जोड्न खोजेँ भने आजको प्रमोदजीले भनेको कुरा चाहिँ नयाँ मेम्बरलाई हो तपाईँको MIS खुलेको दिनदेखि भनौँ न रेडी भएको सबै कुराले प्रविधियुक्त सबै कुराहरूले पास भएर आइसिसीले पनि अब मनकेसीको टिमले पनि ल यो गुड टु गो भनेर भनिसकेको अवस्थामा हो उहाँले भनेको कुरा सही हो कि त्यहाँ हामीले चाहिँ लिगल कम्प्लायन्स हुनु पर्दैन, किनभने उनीहरूको के भन्छ सेल्फ डिस्क्लेमर गरिसकेपछि उनीहरूले सदस्यहरूले चाहिँ जान सक्छन्। तर आजको मितिको समस्या के हो भने हामीसँग भएका हिजोको डेटा अनुसार चाहिँ 2000 समथिङ हुनुहुन्छ। आजको मितिमा 2000 भएका मेम्बरहरूलाई आइसिसीले कसरी मान्यता दिन्छ भन्ने कुरा हो। आइसिसीले चाहिँ होइन उहाँहरूको आइडी कार्ड नै चाहिन्छ, पासपोर्ट नै चाहिन्छ भन्न थाल्नुभयो भने हामीले लिगल कम्प्लायन्समा जानुपर्छ स्टेट लेभलको। होइन उहाँहरूलाई यो डकुमेन्ट चाहिँदैन, यसको लागि चाहिँ छुट्टै भयो, यो प्रक्रिया छुट्टै जाउँला, तर नयाँ साथीहरूलाई चाहिँ छिराउँ भन्दाखेरि चाहिँ त्यो प्रोसेस चाहिँ छुट्टै हुन्छ। त्यस कारणले गर्दा मैले के भन्छु भने मैले भन्दै गरेको कुरा के हो भने लिगल कम्प्लायन्सको कुरा ल्याउँदाखेरि 2000 मेम्बरलाई कहीँ न कहीँ त हामीले चाहिँ त्यहाँ रेकगनाइज त गर्नुपर्ने, उहाँहरूलाई स्पेस दिनु पर्यो नि। उहाँहरूले भन्नुभएको छ तपाईँहरूले नि, तर डेटा चाहिँ अहिलेको प्रावधानमा के छ भने अब आउने विधान संशोधनमा सायद मलाई राखेको छ आइडी कार्ड अथवा जो एथेन्टिक डकुमेन्ट पनि अपलोड गर्नुपर्छ भनिएको छ। सायद त्यो विधानमा हामी जाँदाखेरि चाहिँ पास हुन्छ फेल हुन्छ अथवा नयाँ किसिमको कुरा आउन सक्छ। पशुपति सर, यहाँ तपाईँहरूको जुन अहिले सिस्टम छ यो सदस्यता राख्ने तपाईँहरूको सिस्टम छ, त्यो सिस्टम चाहिँ अडिट गर्नु भएको छ? अडिट हुन्छ त्यो चाहिँ के छ भने तपाईँको चाहिँ अमेरिकाभित्रको कुरा भएको कारणले गर्दा हामीले डाटा चाहिँ अमेरिकाभित्र मात्रै सुरक्षित गर्छौँ। त्यस कारणले गर्दा पनि यो कुराहरूलाई चाहिँ हामीले चाहिँ स्टेट र फेडरलकै पोलिसी जतिसम्म भ्याएसम्म चाहिँ हाम्रो चाहिँ आइटी टिमले चाहिँ त्यो सबै कुराहरूलाई समेटेर चाहिँ गराएको छ अहिलेको। होइन सुरक्षा चाहिँ तपाईँको चाहिँ धेरै हाइली चाहिँ टफ सेक्युरिटी हामीले अप्नाएका छौँ। हामीले 1000 भन्दा बढी सदस्य बनाएको त साथीहरूसँग प्रमाणै छ भनिन्छ। कति बनाएको यस्तो चाहिँ हेर्नुहोस्, मैले चाहिँ मेरो कार्यकालको कुरा गर्छु, म त्योभन्दा पहिला कार्यकालको मैले जिम्मा लिँदिनँ। आजको कार्यकालमा तपाईँलाई कुरा गर्दाखेरि सेक्युरिटी सिस्टम हामीले एकदम हाई लेभलको टप बनाएका छौँ र मलाई लाग्छ हाम्रो आइसिसीको MIS सिस्टम भन्दा फरक छैन। त्योभन्दा मैले अझै त्योभन्दा हाई नै एउटा मात्र हाम्रो फेसियल रिकग्निसन मात्र छैन, अरू फिचरहरू त्योभन्दा बढी नै छ भन्छु म त्यसरी चाहिँ व्याख्या गर्छु। प्रमोद सर तपाईँसँग आइहाल्छु किन अहिले तपाईँहरूको आइसिसीको भन्दा वे राम्रो होला, धेरै राम्रो प्रविधिको होला, धेरै क्वालिटीको होला, राम्रो सेक्युरिटी सिस्टम भएको होला। तर जेसुकै भए पनि आइसिसीसँग कुरा नमिलेपछि त यो जेसुकै भए पनि NRN-सँग जोडिएको आइसिसीसँग जोडिएको चिज नभइसके पछाडि त यो त छुट्टै प्रपर्टी नै छुट्टै भइगयो नि। त्यो त यो त एउटा छुट्टै एउटा डिफ्रेन्ट कम्पनी भइगयो नि, होइन र पछि सर? यो उसले भन्दैछ तपाईँहरू टेर्दै हुनुहोस्। र अहिले भर्खरै पनि प्रमोद सरले अलिक ठाडो शैलीमा बोल्नुभयो, उहाँको बोल्ने एक किसिमको त्यो शैली पनि त्यही हो। यदि तपाईँहरूले यो कुरा बुझ्नु भएन भने हामी अप्ठ्यारोसम्म पुग्छौँ है भनेर अस्ति हेमराज सरले नै भन्नुभएको थियो, प्रमोद सर पनि त्यही भन्दै हुनुहुन्छ भनेपछि यो अलिकति काहीँ न काहीँ नमिल्दो भइरहेछ। पशुपति सर यहाँ अलिकति बुझ्ने गरी भन्न मिल्छ? पक्कै हो। एउटा कुरा यस्तो छ, कानुनी रूपमा हामी चुक्न चाहँदैनौँ। वर्तमान कमिटी कानुनी रूपमा हामीले चाहिँ रिस्क लिएर अगाडि बढ्न चाहिँ सक्दैनौँ। नयाँ मेम्बर बन्ने ठाउँमा चाहिँ प्रमोदजीले भन्ने कुरालाई म स्वीकार्छु, डिस्क्रिमिनेट एक्सेप्ट गरेपछि जसले पनि मेम्बर बन्न सक्छ। वर्तमान 2000 मेम्बरहरूको कुरामा हामीले चाहिँ कानुनी रूपमा त्यसलाई चाहिँ मेच्युरिटी नदिइकन हामीले चाहिँ त्यसरी डाटा ट्रान्सफर गर्न सक्ने अवस्था छैन आजको दिनमा। त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि आइसिसी र एनसिसी बसेरै सल्लाह गर्नुपर्छ कसरी व्यवस्थित गर्ने भन्ने कुरा। त्यसको लागि चाहिँ हामी छलफल नै गर्छौँ। त्यस कारणले गर्दा आजको मितिमा भन्दाखेरि तपाईँलाई होइन हामी जाँदै जाँदैनौँ आइसिसी भनेको मान्दैनौँ भनेका होइनौँ,
तर त्यसलाई व्यवस्थित गर्नको लागि एउटा हाई लेभलको चाहिँ एउटा मिटिङ गरेर त्यसलाई चाहिँ समाधानको उपायहरू खोज्नु चाहिँ पर्छ। त्यसको लागि चाहिँ हामी मिटिङ छलफल पनि चलिरहेको छ इन्डिभिजुअली र अफिसियली पनि विभिन्न लेभलमा हामी मिटिङ पनि गर्दैछौँ र अझै मिटिङहरू अगाडि बढाउनुपर्छ। एउटा मात्र हो, तपाईँको कानुनी कम्प्लायन्स कुराहरूलाई चाहिँ अलिकति टेक्निकल्ली कठिनाइ देखेका छौँ, त्यसलाई के गर्ने भन्ने कुरामा हाई लेभलको मिटिङ गर्नुपर्छ। मलाई एउटा कुरा जोड्नु मन लाग्यो, अर्को कुरा चाहिँ जोड्नु के मन लाग्यो भने यो मेरो व्यक्तिगत भनाइ हो होइन। आइसिसी एनसिसी अब सबै जाने अधिवेशनले जाने नै भइसकेपछि त डेलिगेट के अरे चाहिँ तपाईँको एमआइएसमा जानै पर्छ। त्यसमा चाहिँ 2 मात्रै छैन मेरो, म पनि त्यसमा चाहिँ वान अफ द डेलिगेट हो। मैले भने कुरा चाहिँ राखौँला, पास होला फेल होला छुट्टी कुरा हो। तर अहिले लगभग 15वटा संस्थाहरू दर्ता छन् अन्तर्राष्ट्रिय स्तरमा एनसिसीहरू। एनसिसी दर्ता नभएको समयमा देशमा चाहिँ एमआइएसको सिस्टम परिकल्पना ठिकै हो, मेरो व्यक्तिगत धारणा है यो, एनसिसीको धारणा होइन। तर जहाँ एनसिसी दर्ता भएका छन् उनीहरूलाई चाहिँ एउटा कस्तो किसिमको चाहिँ दिनुपर्ने हो भने आइसिसीले तपाईँहरूले गर्न सक्नुहुन्छ भने यो मापदण्डमा तपाईँहरूले चाहिँ एमआइएस चलाउनु सक्नुहुन्न भने हाम्रोमा आउनुपर्छ, तर क्राइटेरिया मिनिमम स्ट्यान्डर्ड क्राइटेरिया यो हुनैपर्छ भनेर राखेको व्याख्या गरिदिएको भए चाहिँ सबैलाई सहज हुन्थ्यो, अथवा हामीले गर्न सक्थ्यौँ, सकेन भने एमआइएसमा जान्थ्यौँ। अर्को कुरा के भने एफिलिएसन सिस्टम र सिस्टर अर्गनाइजेसन सिस्टमको कुरा मैले गर्दैछु नि अहिले। एफिलिएटेड अर्गनाइजेसनलाई मेम्बरहरू ओनरसिप लिनु हुँदैन भन्ने मेरो मान्यता हो। सिस्टर अर्गनाइजेसनमा ओनरसिप हुन्छ, तर एफिलिएटेड अर्गनाइजेसन भनेको त त्यो रेस्पेक्टेड एउटा चाहिँ के भन्छ तपाईँको चाहिँ एक र अर्कोलाई चाहिँ एउटा सम्बन्ध, एउटा सम्मानित सम्बन्ध चाहिँ विकास गरेको हुन्छ के। त्यस कारणले गर्दा हामीले मेम्बरको ओनरसिप केन्द्रमा गर्नुपर्छ भन्ने कुरा अब यसलाई चाहिँ मैले भन्नु पर्दाखेरि तपाईँको चाहिँ यो अवधारणा नै हामीले कसरी ल्याइयो भन्ने कुरा चाहिँ हो। तर के हो भने त्यो भन्दै गर्दाखेरि आइसिसीको विधानले व्याख्या गरे अनुसार एज अ महासचिव पदीय दायित्वमा बसेपछि मैले आइसिसीको विधानले गरेको व्याख्यालाई मान्नै पर्छ। धन्यवाद पशुपति सर। प्रमोद सर, तपाईँले अहिले पशुपति सरका कुरा सुन्नुभयो, त्यहाँ केही समस्या छन् भन्ने पनि कुरा आइरहेको छ, तपाईँले देखि पनि राख्नु भएको छ, भोगी पनि राख्नु भएको छ। यसको समाधानको लागि तपाईँले खास गरी यहीँ रहेका साथीहरूसँग छलफलको कसरी के कस्तो व्यवस्था गर्दै हुनुहुन्छ? कतिको छलफलमा सकिदै हुनुहुन्छ अथवा साथीहरू तपाईँसँग छलफल गर्न तयार हुनुहुन्न, के छ? होइन, छलफल भन्दा पनि एमआइएस सिस्टमको बारेमा बुझाइ नै गलत भयो मैले बुझे अनुसार। किन भन्दाखेरि ठिक छ, तर्क आफ्नो आफ्नो हुन्छ, तर सत्य चाहिँ एउटा हुन्छ नि त। पशुपतिजीको एउटा तर्क होला, मेरो एउटा तर्क होला, हाम्रो आफ्नो आफ्नो तर्क छ, तर सत्य अर्को हुन्छ। एमआइएस सिस्टममा डाटा चाहिँ काठमाडौँमा लाँदैन मैले बुझेको। त्यो डाटा अमेरिकामै रहन्छ, यही क्षेत्रमा रहन्छ, खालि तपाईँको प्लेटफर्म मात्रै आइसिसीको भन्ने मेरो बुझाइ हो। नम्बर 1 सुन्नु है, यहाँ एकदम त्यो अघि रह्यो अघि पशुपतिजीले जुन पुरानो यो के अरे यो लाइफ मेम्बरको कुरा, च्याप्टरको कुरा त केही ठुलो कुरै छैन। हामीले त्यहाँ आइसिसीको प्लेटफर्मबाट पनि तपाईँ मेम्बर बन्दाखेरि देश स्टेट भनेरै बस्नुहुन्छ, स्टेटको छुट्याउन कुनै गाह्रै भएन। र एमआइएस सिस्टम भन्ने बित्तिकै यत्रो तर्सिनु पर्ने मैले केही कम्प्लिकेसनै देखेको छैन। पहिलो कुरा चाहिँ किन भन्नुहुन्छ भने तपाईँ जसरी एनसिसीको प्लेटफर्ममा गएर मेम्बर बन्नुहुन्छ आफ्नो इच्छाले, त्यसै गरी आइसिसीको प्लेटफर्ममा गएर मेम्बर बन्ने न हो, यसमा अरू कुरा केही छैन। बाँकी रह्यो अहिले फेरि आइसिसीको एमआइएस सिस्टममा मान्छेले तपाईँको यो भेरिफाई गर्नुपर्ने त्यो केही पनि छैन त मैले बुझेअनुसार। मैले डेमोन्स्ट्रेसन हामीलाई चाहिँ आइसिसी सदस्यको हैसियतले यो स्मार्ट एनआरएनको सचिवले दिएको डेमोन्स्ट्रेसनमा कसै मान्छेले त्यसलाई एप्रुभल गर्नुपर्ने, त्यो आफै सिस्टमले त्यसलाई भेरिफाई गर्छ हो। र यहाँका मान्छेहरूको डाटा लिएर जाऊ भनेर उसले मागेको पनि छैन। खालि अहिले उहाँ पशुपतिजीले भनेको के भने नयाँ मेम्बरको हकमा चाहिँ त्यो गर्नुहुन्न भन्नुहुन्छ। नयाँ मेम्बर त बनिरहेको छ नि त, त्यसले त मान्छेलाई दुःख भयो नि त। अहिले तपाईँले भनेका आजीवन मेम्बरलाई गर्नलाई त्यो ठ्याक्कै म भन्न सक्ने हैसियतको मान्छे म होइन, म सदस्य मात्रै हो। यसमा चाहिँ आइसिसीको महासचिव अध्यक्षहरूले यहाँका आजीवन मेम्बरलाई कसरी त्यसपछि सिस्टममा लाने सक्नुहुन्छ गर्नु होला। तर अहिले जुन नयाँ सदस्य बनाउनु हुँदैछ, यदि एमआइएस सिस्टममा नयाँ सदस्य बनाउनु भएन भने ती सदस्यहरूले एकदमै दुःख पाउनुहुन्छ, 2 पल्ट गर्नुपर्ने हुन्छ। अहिले पशुपतिजीले पनि आफै भन्दै हुनुहुन्छ कि त्यसमा फेस रिडिङ छ। फेस रिडिङ भइसकेपछि अहिले अर्जुन दाल भन्ने चाहिँ पञ्जीकृत सदस्य तपाईँ मेम्बर बन्नुभयो भने भोलि एमआइएस सिस्टममा तपाईँ जाँदा फेरि तपाईँले मेम्बर बन्नुपर्ने भयो। त्यस कारणले मलाई के लाग्छ भने अघि तपाईँले आफैले यसको जवाब दिइसक्नुभयो। 24वटा क्वेसन मध्ये 22वटामा जवाब पाइसक्नुभयो, 2टाको बाँकी छ भन्नुभएको छ। 2टाको जवाब दिइसकेपछि एमआइएस सिस्टममा चाहिँ कुनै टेक्निकल हो 100% हुन्न, यसलाई सुधार्दै जाने हो। तर आइसिसीले चाहिँ अघि पशुपतिजीले एकदम राम्रो कुरा गर्नुभयो, यो सिस्टर अर्गनाइजेसन हो कि शुभचिन्तक हो कि
हामी चाहिँ त्यहाँ यहाँबाट जितेर गएर डेलिगेट्स गएर त्यहाँ गएर सचिव पनि भएर आउने, उस्तै पर्दा अमेरिकाले अध्यक्ष पनि हान्ने। अहिले हामी सिस्टर अर्गनाइजेसन हुन्छ, कसरी सिस्टर अर्गनाइजेसन हुन्छ? हामीले त प्रतिनिधित्व गर्छ आइसिसीको त हामी भोटर्स हो। आइसिसीको भोटर्स भइसकेपछि हामीले पैसा लगेर आइसिसीमा बुझाउँछौँ। प्रमोद सरको भिडियो अड्किएको जस्तो मैले सुनेको छु। कुन कानुनले बुझाउन पाउनुहुन्छ तपाईँले? पैसा पाउनुहुन्न नि त एउटा। तर त्यो सङ्गठनको तपाईँले हामीले यहाँ पैसा उठाउँछौँ $15, $5 लगाएर आइसिसीमा दिनुहुन्छ, त्यो कुन कानुन अन्तर्गत दिनुहुन्छ तपाईँले? हामी सामाजिक संस्था हो। सामाजिक संस्था भइसकेपछि मेरो 21 मिनट सुधाए। त्यस कारणले मैले के पनि भन्दैछु भन्दाखेरि यो वाद विवादको कुरा होइन, टेक्निकल समस्या छन् त्यसलाई समाधान गर्ने र एउटा गाइडलाइन्स हुन्छ संसारभरि फलोअप गर्ने गाइडलाइन्स अमेरिकाले पनि गर्ने र यसलाई चाहिँ अझ राम्रो, दरिलो, गर्विलो, सबैले गर्व गर्न सक्ने एनआरएन बनाउनेतर्फ एनसिसी र आइसिसी चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। यो छोटो समय यो कार्यक्रम जस्ताको तस्तैमा यहाँ प्रमोद सरले पशुपति सरलाई न पढाएर साध्य हुन्छ, न पशुपति सरले प्रमोद सरलाई यो विषयमा यो चाहिँ यहाँ के भने यो प्रशिक्षण लिने दिने जस्तो देखियो। यो यस्ता कुराहरू तपाईँ अनौपचारिक समयमा नि गर्न सक्नुहुन्छ र तपाईँले सँगसँगै तपाईँहरूका सदस्यहरू, शुभचिन्तकहरू र विश्वभर रहेका एनाहरूलाई तपाईँहरूले यसरी एउटा कन्फ्युजनमा राख्न चाहिँ तपाईँहरूले पाउनुहुन्न। त्यो म एउटा मिडिया कर्मीको हिसाबले तपाईँहरूसँग अनुरोध गर्छु। तपाईँहरू दुवैजना जिम्मेवार पोस्टमा हुनुहुन्छ र तपाईँहरू आफै एउटा एमआई सिस्टम भनेको पशुपति पाण्डेले जो एनसिसीको महासचिव हुन्छ उहाँले नबुझेको जस्तो गर्ने अथवा नबुझ्ने, अनि आइसिसीको सदस्य जुन विधान समितिको कोचेयर हुनुहुन्छ उहाँले चाहिँ विधानको बारेमा यो एबिसिडी क ख पढाए जस्तो पढाउनु पर्ने अवस्था भनेको चाहिँ अत्यन्तै दुःखलाग्दो विषय हो। त्यहाँमाथि तपाईँहरू यो अहिले यो भर्खर सुरु गरेको विषय र तपाईँहरू यो विषयमा एमआई सिस्टमै काम थाले तपाईँ धेरै भयो। विधान तपाईँहरू यो आइसिसीमै तपाईँहरू जान थालेको 15-16 महिना भइसक्यो। त्यस कारण यो विषयमा धेरै खर्च गर्नु जस्तो मलाई लागेन, किनभने यहाँ समाधान हुने पनि म खासै देख्दिनँ। यद्यपि म एउटा सदस्य भएको नाताले तपाईँहरूसँग के अनुरोध गर्छु भने सदस्यलाई तपाईँ दुःख दिने काम नगर्नुहोस् भन्छु। योभन्दा म धेरै तन्काउन चाहन्न। अलिकति पशुपति शर्मा आउँछु म। त्योभन्दा अगाडि प्रमोद सर तपाईँसँग अलिकति मलाई प्रश्न राख्न मन लागेको, अब कार्यक्रमको अन्तिमतिर छौँ हामी। तपाईँहरूको यो आर्थिक प्रतिवेदन पास नहुनुमा चाहिँ तपाईँहरू बिचमा आर्थिक त्यहाँ गतिविधिहरू मिलेका छैनन्, तपाईँहरूले राम्ररी डकुमेन्ट पेश गर्न सक्नु भएको छैन भनिन्छ। यद्यपि तपाईँको त्यो अघिल्लो कार्यकालको कुरा हो, तर अब तपाईँहरूको काममा आइपुगेको छ। यसमा खास के छ? त्यहाँ आर्थिक अपचलनका कुराहरू आएका छन् र त्यहाँ तपाईँको यो पहिला तपाईँहरूको मैले सेभ गरेको थिएँ, हेमन्त दवाडी जो सिइओ हुनुहुन्थ्यो उहाँलाई हटाइयो र उहाँ हटाउनुमा पनि तपाईँहरूले उहाँलाई कारवाही गरेको ढङ्गले जसले चाहिँ अपचलनका विषयहरू बाहिर ल्याउनु भएको थियो भन्ने चाहिँ बजारमा आएको छ। यो बारे तपाईँ कति जानकारमूलक हुनुहुन्छ? जानकार हुनुहुन्छ भने त्यसको अपडेट के छ? आइसिसीको आर्थिक प्रतिवेदनको सम्बन्धमा सम्पूर्ण डकुमेन्टेसनहरू हाम्रो वेबसाइटमा राखिएको छ होइन। र आइसिसीको अघि मैले भनिसकेँ नयाँ निर्वाचित कमिटी आइसकेपछि यसलाई चाहिँ कर्मचारीहरू पहिला करारमा राखेको रहन्छ, त्यसलाई चाहिँ एउटा चाहिँ सिस्टमेटिक बनाउने क्रममा त्यहाँका केही कर्मचारीहरू तलमाथि भएको भन्ने मलाई लाग्छ त्यही हो। र आर्थिक प्रतिवेदनका बारेमा एनआरएनमा आर्थिक घोटाला भएको यस्तो भन्ने होइन कि पहिला चाहिँ कुनै पनि प्रोग्रामहरू गर्दा आर्थिक नियमावली चाहिँ पालना नगरिएको र अहिलेको नयाँ कोषाध्यक्ष आएपछि आइसिसीमा एउटा आर्थिक चाहिँ के कसरी खर्च गर्न सकिन्छ भनेर नयाँ एउटा विधि प्रक्रिया लिएर आउनु भएको हुनाले र त्यही अनुसार अडिट गरेर अहिले सम्पूर्ण विवरण चाहिँ हाम्रो आइसिसीको वेबसाइटमा पनि छ र सबै आइसिसी सदस्यहरूलाई पठाइसकेको कुरा यहाँलाई मैले अनुरोध गर्न चाहेँ। भनेपछि तपाईँ त्यो आर्थिक गतिविधिमा त्यहाँ अपचलन भएका अथवा दुरुपयोग भएका भन्ने विषयमा तपाईँ जानकारी हुनुहुन्न अथवा तपाईँ जानकार भएर पनि त्यसको पक्षमा तपाईँ बोल्दै हुनुहुन्छ? यस्तो जानकार डिफेन्स गर्दै हुन्छ तपाईँ? होइन, छैन। मैले के भने योभन्दा पहिलाका अडिटिङ सिस्टम र आर्थिक जुन तपाईँले खर्च गर्ने प्रक्रिया छ त्यो चाहिँ अहिलेको जस्तो रहन्छ। भनेको मतलब कुनै पनि काम गर्नुभन्दा पहिला त्यसको इस्टिमेट लिने, त्यसको चाहिँ तपाईँको खरिद प्रक्रियाहरू गर्ने चलन रहेनछ। अहिलेको कोषाध्यक्षले के गर्नुभयो भने अहिले उहाँको कार्यकालमा चाहिँ सबै कुरा प्रक्रियागत गर्नलाई चाहिँ उहाँले चाहिँ सुरु गरिसकेको हुनाले पहिलाका जस्ताको तस्तै हिसाबहरू त्यहाँ राखिदिनु भएको छ। र एनआरएनका आर्थिक कसैलाई दोष लाउने भन्दा पनि त्यहाँ चाहिँ केही आर्थिक घोटाला भएको जस्तो देखिँदैन। तर कुनै पनि कुरा तपाईँले प्लानिङै नगरिसकेपछि चाहिँ, जस्तो उदाहरण भनौँ न, यो बनाउनलाई चाहिँ 10 करोड लाग्छ भने त्यसको इन्कमको सोर्स पनि छैन, कसरी गर्ने भन्ने पनि छैन, खर्चको विवरण चाहिँ गरियो भनेको छ तर आर्थिक
आवश्यकता चाहिँ देखिँदैन त्यहाँ। र अहिलेको समितिले चाहिँ आर्थिक प्राथमिकता गर्नलाई अहिलेको कोषाध्यक्षले सम्पूर्ण यसको विधि प्रक्रिया सहित खर्च गर्ने प्लानिङ गर्ने ल्याउनु भएको हुनाले जस्ताको तस्तै त्यहाँ राखिदिनु भएको छ। र पहिलाको आर्थिक घोटाला भएका सम्बन्धमा खास ठोस चाहिँ हामी कहाँ छलफलमा आएको पनि छैन। पशुपति सर, म तपाईँलाई केही प्रश्न राख्न चाहन्छु। अहिले तपाईँहरू एमआई सिस्टममा त यत्रो धेरै गडबडी गरिरहनु भएको छ, अथवा तपाईँ आइसिसीसँग सँगसँगै हिँड्न खोजिरहनु भएको छैन, अथवा सकिरहनु भएको छैन। अब तपाईँहरूको चुनाव चाहिँ कहिले हुन्छ? तपाईँहरूको चुनावको तयारी के हो? तपाईँको 2000 सदस्य त तपाईँहरूले बनाइसक्नु भएछ। अहिले तपाईँहरू धमाधम सदस्य बनाउने र त्यो सदस्यलाई अप्ठ्यारो पार्ने तयारीमा देख्छु म। किन त्यो तयारी भन्दा पनि प्राविधिक रूपमा त्यस्तो देखिराखिएको छ। तपाईँहरूको तयारी तपाईँहरूकै विधान अनुसार जुन तपाईँहरूले फलो गरिरहनु भएको छ चाहिँ चुनाव मार्चको 15सम्म गर्नुपर्ने भन्ने तपाईँले त्यही तयारी अनुसार तपाईँले काम गरिरहनु भएको छ। यद्यपि आइसिसीले त्यो अहिले नगर पछि चाहिँ गर्न पर्छ, हामी यहाँ पर्खी 22-23सम्म 24सम्म पर्खी भन्दा तपाईँहरू पर्खिने तयारीमा अथवा त्यतातिर तपाईँ टेन्स नै देखिनुहुन्न। के छ तपाईँहरूको खास? अब लगातार तपाईँहरू आफ्नो गतिविधि गरिरहने, आइसिसीले आफ्नो गतिविधि गरिरहन्छ, त्यस्तो हो? यस्तो छ तपाईँको प्रश्न। पहिला हामीले चाहिँ अटेरी गरेको या हामीले चाहिँ सदस्यहरूलाई दुःख दिएको भन्ने शब्द तपाईँको त्यति शब्द चाहिँ राम्रो भएन जस्तो लाग्छ मलाई। हाम्रो काम के हो भने सदस्यहरूलाई सकेसम्म टाइममै सदस्य बन्न अधिकार प्रत्यायोजन गर्ने। हिजोका दिनमा चाहिँ लास्ट आवर आएर मेम्बर बन्दै गर्दाखेरि विभिन्न कारणले गर्दा चाहिँ सदस्य बन्नबाट वञ्चित गर्ने हाम्रो उद्देश्य होइन। मैले फेरि एउटा के दोहोऱ्याउन चाहेँ भने आइसिसीले गरेको कुनै पनि निर्णयलाई एनसिसीले नाइ भनेको छैन। आइसिसीले गरेर ल्याउने अब आउने एजिएमबाट पास गरेर आउने कुराहरूलाई पनि एनसिसीले नाइ भन्ने कुरा होइन। तर के हो भने आजको विद्यमान हामीले कुरा गर्दा आजको विद्यमान विधानको कुरा गर्नुपर्छ। आज विधानले व्याख्या गरेको के छ त्यसमा त्यो कुरामा हामी चाहिँ अडिग रहनुपर्छ। आजको विधानले तपाईँको चाहिँ पञ्जीकृत सदस्यहरूको विवरण र पैसा चाहिँ पठाउनु पर्ने भन्ने आजको विद्यमान हो। र एनसिसीले चाहिँ त्यसको लागि चाहिँ गृह कार्य गर्दैछ। एजिएमको डेलिगेट वान अफ द डेलिगेट म पनि हो होइन। त्यसमा संवाद छलफल गरिसकेपछि त्यसपछि आउने निर्णयको कुराहरू आफ्नो ठाउँमा छन्। तर एउटा कुरा चाहिँ अझै पनि बुझ्न नसकेको कुरा के हो भने अर्जुन सर तपाईँ आफै मेम्बर हुनुहुन्छ हिजोका दिनमा, तर तपाईँको पासपोर्ट हामीले आइसिसीलाई पठायो भने तपाईँले चाहिँ हामीले चाहिँ अनुमति माग्नु दिनु भएन भने मुद्दा हाल्नुभयो भने हामीलाई त मुद्दा लाग्छ नि त। नयाँ मेम्बर कुरा गर्दैछौँ हामीले के नयाँ मेम्बर हामी नयाँ मेम्बरको यहाँ बारेमा कुरै गर्दैछौँ। नयाँ मेम्बर बन्न सक्नुहुन्छ। तर एउटा कुरा के हो भने आइसिसीले जुन कमिटी गठन गरेको छ मनक केसीजीको संयोजकतामा त्यो कमिटीले नै अब गुड टु गो भनेर भनेको छैन भने आजको दिनमा हामीले हाम्रो मेम्बरहरूलाई तिमीहरू जाऊ भनेर मेम्बर बन्न आइसिएमआई सिस्टममा भनेर कसरी भन्न सक्ने? एउटा प्रश्न त्यो। अर्को प्रश्न के हो भने हामीले चाहिँ बनिसकेको मेम्बरहरूको बारेमा हामीले डाटा ट्रान्सफर गर्नको लागि कसरी गर्ने भन्ने संवादको विषय हो। यसमा चाहिँ हामीले चाहिँ लुकाउनु पर्ने कुनै कुरा छैन। त्यो चाहिँ प्रश्न कुरा हो। अर्को तपाईँलाई अर्को पनि के भन्छु भने एनसिसी युएसएले चाहिँ आइसिसी संवाद चाहिँ सुरुदेखि गरेको छ। आजको मितिसम्म चाहिँ हाम्रो कम्युनिकेसन र एमआइएसको सिस्टमको चाहिँ अपडेट अथवा यसको मेच्योर फेजमा आउँदाखेरि ढिला भएको छ। त्यो चाहिँ प्राविधिक कठिनाइले हो, डिजाइनको प्रक्रियाको कठिनाइले, कसैको व्यक्तिगत कारणले होइन, कुनै चाहिँ एनसिसी आइसी कारणले होइन। तर के हो भने आज बनेको प्रोजेक्ट आजदेखि तैँले लागू गर, भोलिदेखि त होइन त चाहिँ मेम्बर बन्न पाउँछ, तँलाई एप्लिकेसन झिकिदिन्छु भन्ने सोच हो भने त्यो गलत हो। किनभने प्रत्येक प्रोजेक्ट तपाईँले लन्च गर्दाखेरि पाइलट प्रोजेक्ट लन्च गरिन्छ, त्यसको फिजिबिलिटी टेस्ट गरिन्छ, त्यसपछि त्यसलाई चाहिँ ट्रान्जिसन पिरियड दिन्छ, बल्ल प्रोडक्सन निकालिन्छ। आज बनेको प्रोडक्टलाई भोलिदेखि चाहिँ मार्केटमा बेच्छु ल तैँले लिनुपर्छ किन्नु पर्छ। तपाईँलाई यहाँ अलिकति रोकेँ ल, म यहीँ थोरै रोकेँ। पहिलो कुरा मैले अघि दुःख दिने भन्ने जुन शब्द प्रयोग गरेँ म त्यसलाई फेरि रिपिट नगरिकन म त्यसलाई सच्याउन चाहन्छु। कसरी सच्याउन चाहन्छु भने प्रमोद सरले अहिले के भर्खर भन्दै हुनुहुन्छ भने त्यो 2000 सदस्यहरू फेरि पनि दर्ता गर्नुपर्ने हुनसक्छ, फेरि तिनीहरूको प्रक्रिया गर्नुपर्छ भने त्यहाँ तपाईँहरूले दुःख दिएको भन्ने ठहरिन्छ भन्ने अर्थमा मैले त्यो भन्दैछु। एक अर्को कुरा तपाईँले हिजो र आज भन्ने जुन कुरा अहिले इक्जाम्पल दिनुभयो, हिजो भन्नाले हिजै होइन, त्यो तपाईँको झन्डै तपाईँको 5-6 महिना त यो विषयमा त छलफलै चलिसक्यो। तपाईँहरूको यही विषयमा मैले कार्यक्रम यसरी गर्न थालेकै 1 महिनाभन्दा बढी भइसक्यो। तपाईँले आजदेखि छलफल सुरु गरौँ भनेर गौरी सर र सुनिल सरले भनेकै झन्डै चाहिँ 2-3 हप्ता भइसक्यो भनेपछि तपाईँहरू एउटा सानो वर्कआउट गर्न तपाईँहरू अझै पनि एमआई सिस्टम भनेकै के हो नबुझे जस्तो गरेर तपाईँहरूका सदस्यहरूलाई अहिले अल्लमल्ल पारिरहनु भएको छ भने यो नियत शुद्ध छैन कि भन्ने मेरो एउटा अस्पष्ट बुझाइ पशु सर। मलाई अलिकति बुझाउनुहोस् न, मैले बुझिरहेको के छैन भने तपाईँहरू त बुझ्दै हुन्न भने म कसरी बुझ्छु भन्नुहोस् त। म प्रश्न तपाईँलाई भन्दै फेरि पनि म प्रश्न पार्छु। कृपया। आइसिसीले अनुगमनको लागि कमिटी गठन गरेको छ मनक केसीजीको, त्यो एक्सपायर भइसक्यो भन्ने कुरा मैले विशेष रूपमा थाहा पाइसकेँ। उहाँको कमिटीले अझै चाहिँ एमआइएसमा जानुहोस् भनेर भनिसकेको छैन। एउटा कुरा।
अर्को कुरा वर्तमान जुन किसिमले हामीले चाहिँ कुरा गर्यौं हाम्रो हामी चाहिँ सबभन्दा बढीभन्दा बढी चाहिँ के अरे अमेरिकामा चाहिँ एप्पल फोन क्यारी गर्नुहुन्छ उहाँहरूको फेसियल रेकग्निसनको लागि चाहिँ त्यो बनिसकेको अवस्था छैन। अर्को कुरा के भने तपाईँको एमआइएसमा जाँदै गर्दाखेरि पहिलाका सदस्यहरूको पनि कसरी ट्रान्सफर गर्ने उहाँहरूलाई पनि इन्करेज गर्नको लागि तपाईँहरूले चाहिँ यसरी चाहिँ डाटा ट्रान्सफर गर्न सकिन्छ भनेर यो शब्दमा चाहिँ हामीले चाहिँ आइसीसँग चाहिँ संवाद गर्नुपर्ने अथवा एउटा एमओयू साइन गर्नुपर्ने हो या हाई लेभलकै डकुमेन्टेसन केही गर्नुपर्ने त्यो भइसकेको छैन। त्यो नहुँदासम्मको लागि हामीले चाहिँ अहिले वर्तमान सदस्यहरूलाई जानुस् भनेर भनिसक्ने अवस्था छैन र यो चाहिँ तपाईँको चाहिँ फीको पनि व्याख्या गरिएको छैन त तपाईँको ब्याङ्किङ सेक्टरको पनि तपाईँको चाहिँ एमआइएस र कहाँको ब्याङ्क प्रयोग गर्ने त्यो कुराहरू पनि व्याख्या गरिएको छैन कसरी फी लिने त्यो कुराहरू पनि बाँकी नै छ। यो अहिलेको अवस्थामा त्यस कारणले गर्दा पनि एमआइएसमा जान सक्नुहुन्छ र जानुस् भनेर हामीले भन्न सक्ने अवस्था आजको दिनमा छैन। तर जुन 24 र 25 को अधिवेशन हुन्छ त्यसपछि आउने डकुमेन्टेसन निर्णय प्रक्रियाहरूले चाहिँ फरक समयमा प्रवेश पाउनेछ र त्यति बेलाको कुराहरू फरक हुनेछन्। आजको दिनमा हामीले चाहिँ क्वेसन चाहिँ गर्न चाहेको के अरे कन्फ्युजन गर्न चाहेको छैनौँ तर मेम्बर बन्न नचाहने साथीहरूलाई चाहिँ हामीले पुस गर्दैनौँ। तर के छ नि अहिलेको वर्तमान परिप्रेक्ष्यमा एमआई के अरे एनसीसी को चाहिँ सिस्टममा आउन चाहने साथीहरूले भोलिन्टियरली आउनुभएको छ। हामीले कसैलाई चाहिँ जबरजस्ती अथवा पुस गरेका छैनौँ अनुरोध मात्र गरेका छौँ। ठिक छ पशुबहादुर म यो विषयमा छलफल गर्न चाहन्थे तर म धेरै लम्ब्याउन चाहन्न। प्रमोद सर म तपाईँसँग आउन चाहन्छु जुन तपाईँहरू अहिले जुन अधिवेशनको तयारी गर्दै हुनुहुन्छ त्यो अधिवेशनको तयारी आर्थिक प्रतिवेदन पास गर्नको लागि गर्दै गरेको तयारी हो भन्ने बुझेको छु मैले। सँगसँगै विधानका कुराहरू छन् जुन तपाईँहरू एक्स्ट्रा थपेर ल्याउँदै हुनुहुन्छ तर तपाईँहरूको यो आर्थिक प्रतिवेदन पास गर्नको लागि त्यो बेला महाधिवेशनमा जानुभएका प्रतिनिधिहरूले छलफल गरेर बाँकी रहेको विषय हो। तपाईँहरू आफ्नो ढङ्गले अहिले प्रतिनिधि छनौट गर्न खोज्दै हुनुहुन्छ जसले गर्दा त्यो तपाईँको आर्थिक प्रतिवेदन पास गर्न सकियोस् यो देखिन्छ। किनभने तपाईँहरू त्यो बेलामा गएका प्रतिनिधिहरू जो हुनुहुन्थ्यो जो डेलिगेटहरू हुनुहुन्थ्यो उहाँहरूको छलफलमा आएको विषय र उहाँहरूले कम्प्लिट नगरेको कुराहरूलाई तपाईँहरू आफ्नो ढङ्गले अहिले अधिवेशन प्रतिनिधि छान्ने र त्यहाँ उहाँहरूको जमघट पारेर तपाईँहरू आर्थिक प्रतिवेदन मात्रै होइन सँगसँगै यही मौकामा तपाईँहरूलाई चाहिँदो गरी मनपर्दो गरी विधान चाहिँ पारित गर्न चाहनुहुन्छ भन्ने निकै ठुलो जमातले आरोप लगाएछ। प्रमोद सर यसलाई छोटकरीमा खण्डन गरिदिनुहोस् न। म 2 मिनटमा यो कुरा छ। एक त यो आरोपै गलत हो। यो यसमा मैले फेरि जोडिहालेँ। म तपाईँलाई कसरी भन्नुहुन्छ भने त्यहाँ के भनेको छ भन्नुहुन्छ भने अहिलेकै डेलिगेट्सले त्यो विधान पास गर्ने हो। अहिलेकै डेलिगेट्सले यदि त्यसमा साथीहरू त्यसमा डेलिगेट्सहरू गएन भने आइसिसीले नै फेरि एनसीसीलाई चिठी लेखेको छ त्यसका ठाउँमा तपाईँहरू अरू सदस्य पठाउनुहोस् भनेर आइसिसीले छान्छु भनेको छैन। यहाँ चाहिँ एउटा कुरा के देखियो भने काम आफ्नो गर्ने तारो आइसिसीतिर लाउने। फेरि मैले मेरो भनेको कुरा प्रश्न सुन्नु है तपाईँ। अहिलेकै डेलिगेट्सले यो साधारण सभामा भाग लिन्छन्। यदि अहिलेका डेलिगेट्सहरू सङ्ख्या पुगेन भने प्रत्येक एनसीसीले नै थप डेलिगेट्स चाहिँ तपाईँहरूले सिफारिस गर्न सक्नुहुन्छ भनेको छ। अब तपाईँ मलाई भन्नु त कहाँनिर आइसिसीले छान्छु भन्यो नम्बर 1। अर्को कुरा अलिकति जोडेँ मैले अघि एमआइएसमा अझै क्लियर भएन। एमआइएसमा खाता चाहिँ तपाईँको अघि पशुपतिजीले भन्नुभयो त्यो खाता एनसीसीकै हुन्छ। त्यहाँ यदि सदस्यता शुल्क लिने भए एनसीसीकै खातामा जान्छ क्लियर छ। त्यसमा आइसिसीको खातामा हुने भए त कहिले न कहिले खुसी के अरे खुलिसक्थ्यो नि। किन भन्नुहुन्छ भने एनसीसीको मेम्बर बनाउने अधिकार के अरे यो एनआरएनको मेम्बर बनाउने अधिकार एनसीसीलाई मात्रै छ अरूलाई छैन। र एनसीसीलाई मेम्बर बनाउने अधिकारमा तपाईँले एमआइएस सिस्टम प्रयोग गरे पनि खाता चाहिँ एनसीसीकै प्रयोग गर्नुपर्ने भनेर स्पष्ट त्यहाँ कुरा छ। हुन त महासचिवजीले मभन्दा धेरै कुरा त्यहाँ पढ्नु पनि भएको होला। मैले देखेको कुरा भनेको मात्रै त्यहाँ कुनै कन्फ्युजन मलाई लाग्दैन। खाता एनसीसीकै प्रयोग गर्ने हो। त्यसकारणले एमआइएस सिस्टममा चाहिँ हामी अर्को कुरा अघिको तपाईँको भनिहाल्नु विधानमा चाहिँ सबैतिर एकैचोटि चुनाव होस् भनेर जुन जुलाईमा चुनाव गर्नु पर्यो एनसीसीको भन्ने पनि लेखिएको छ यदि त्यो पास भएको खण्डमा। त्यस कुरा पनि मैले तपाईँलाई अहिले क्लियर गरेँ। र अझ अर्जुनजी तपाईँले लगाएको गम्भीर आरोपको बारेमा मैले फेरि क्लियर गरेँ नि। आइसिसीले कुनै पनि यो अहिलेको साधारण सभामा मान्छे मनोनित गर्दैन। कुनै पनि डेलिगेट्स आफैले मन खुसी हाल्दैन। तर एनसीसीलाई अनुरोध गरेको छ यदि चाहिँ त पहिलाका आइसिसीका सदस्यहरू हामीले त भन्ने गरेका छ नि त वडा अध्यक्षले भोट हालो म मेरै नभएकोले भोट हालो अब वडा अध्यक्ष त फेरि भोट हाल्न नआउला। त्यस्तो अवस्थामा चाहिँ एनसीसीले सिफारिस गर्ने भनेको छ। यो कुरा तपाईँको मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु अहिलेको साधारण सभा सम्पूर्ण पञ्जीकृत सदस्यहरूको भावनाका आधारमा गर्ने हो र डेलिगेट चाहिँ आइसिसीले पिक गर्दैन। प्रमोद सर यहाँ एकैछिन रोकेँ मैले। अहिले प्रमोद सरले भने जस्तै गरेर बुझ्नु भएको छ पशुपति सर तपाईँले अलिकति फरक बुझ्नु भएको छ।
डेलिगेट्सको विषयमा डेलिगेटको बारेमा यस्तो छ, मैले पहिला पनि उठाएको डेलिगेट छनौटको प्रक्रिया उठाएको भन्दा नि उहाँले भने जस्तै बुझ्नु भएको छ कि भिन्न छ बुझाइ अहिले यो अब हुने अधिवेशनको बारेमा र उहाँले गरेको संशोधित विधानको बारेमा उहाँले भने जस्तै तपाईँले बुझ्नु भएको छ कि तपाईँले फरक बुझ्नु भएको छ? मेरो बुझाइ के हो भने विधान मिड टर्म एजिएम त गर्नुपर्छ, एजिएम गर्ने कुरामा चाहिँ वैधानिक रूपमा चाहिँ विधानमा दिएको व्याख्यालाई चाहिँ गर्नुपर्छ भन्ने कुरामा म चाहिँ त्यसमा विरोध गर्दैन मैले। तर के हो भने एजिएम गर्दै गर्दाखेरि संस्थालाई पारदर्शी र संस्थालाई फराकिलो र के अरे डिसेन्ट्रलाइज पोलिसीमा लानुपर्छ भन्ने मान्यता हो। तर विधानमा गरिएका व्याख्या केही व्याख्याहरू छन् साँग्रोतिर जाँदैछ कि भन्ने व्याख्या हो। र त्यसले गर्दाखेरि विषयमा सोध्दैछु पछि ठ्याक्कै डेलिगेटको विषयमा चाहिँ यहाँको बुझाइ के छ भनेको? डेलिगेटको विषयमा अहिलेको जुन संरचना छ, पहिलाको संरचना र अहिलेको संरचनामा अलिकति चाहिँ इलेक्सन प्रक्रियाबाट लान खोजेको छ, त्यो चाहिँ राम्रो हो। तर म त हाम्रो चाहिँ अवधारणा के हो भने अझै पनि तपाईँको जस्तो फर इक्जाम्पल मैले कुनै एनसिसीमा कुनै मेरो एक्टिभिटी छैन तर मलाई आइसिसीले चाहिँ एउटा कमिटीको चेयर बनाइदियो भने हि विल बी इलिजिबल फर द डेलिगेट, बट तपाईँको चाहिँ अरू चाहिँ जुन साधारण सदस्य जसले मरेर काम गरेन त्यो इलिजिबल हुँदैन। त्यस्ता अवधारणाहरू चाहिँ अझै छन्, त्यसलाई पनि संशोधन गर्नुपर्छ। तर अहिलेको प्रस्तावित विधानमा चाहिँ त्यो व्याख्या गरिएको छैन, त्यो व्याख्या हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अर्को कुरा पनि के हो भने मलाई लाग्छ मेरो चाहिँ अर्को कुरा चाहिँ कस्तो भने तपाईँको एकपटकको अधिवेशनको डेलिगेट चाहिँ त्यही डेलिगेट हुन्छ, अर्को पटकलाई फेरि चाहिँ अर्को चयन गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने मैले देखेको मेरो प्र्याक्टिसमा भएको अधिवेशनहरू मैले एटेन्ड गर्दाखेरि सङ्घ संस्थामा म एकपटकको डेलिगेट सधैँभरि त्यो डेलिगेट हुन्छ, तर नआएको ठाउँमा खाली हुन्छ, भ्याकेन्ट हुन्छ। तर नयाँ चाहिँ मैले चाहिँ मनोनित गरेको चाहिँ देखेको छैन। तर यो नयाँ प्र्याक्टिसेस बसेको देखिरहेको छु मैले आइसिसीमा। त्यसको चाहिँ वास्तविक भित्री कुरा के हो मलाई चाहिँ थाहा छैन, थाहा नभएको कुरा मैले गरिनु त। अन्तिममा अब यो 23-24 हुने जुन विशेष साधारण सभा छ त्यस पछाडि आइसिसीले जुनसुन विषयहरू पास गर्छ, तपाईँले अघिदेखि भन्दै हुनुहुन्छ यो एफिलिएटेड संस्था होइन, यो संस्था हो, सिस्टर होइन भन्दै हुनुहुन्छ तपाईँ होइन? हजुर हो। त्यो बेला पछाडि अब तपाईँले त्यसलाई कसरी बुझाउनु खोज्दै हुन्छ, त्यो तपाईँका कमिटीका साथीले कसरी बुझ्नु भएको छ, आइसीले कसरी बुझाएको छ, म त्यो अर्को छुट्टै च्याप्टरमा त्योतिर म धेरै गएर समय लम्ब्याउन चाहन्न। 23-24 पछाडिको यो विशेष साधारण सभा पछाडि जे आइसीले निर्णय गर्छ त्यो निर्णय पछाडि चाहिँ तपाईँहरू विधान संशोधन गरेर नयाँ विधान उसले भनेको आधारमा विधान संशोधन गरेर तपाईँहरू अगाडि बढ्न तयार हुनुहुन्छ कि तपाईँहरू आफ्नो विधान अनुसार अगाडि हिँडिरहनुहुन्छ? के छ? यस्तो छ, आइसिसीले गरेका कुराहरूलाई एनसिसीले चाहिँ नमान्ने भन्ने कुरै छैन। हाम्रो एनसिसीको पूर्ण बैठक बस्छ, बैठकले निर्णय गरेर अगाडि बढ्ने कुरा हो। र मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ भन्दाखेरि प्रस्तावको रूपमा मैले केन्द्रीय समितिमा लान्छु, केन्द्रीय समितिले गरेका निर्णयहरू निर्णय तरिकाले चाहिँ अगाडि बढ्छ। सम्भावना के देख्नुहुन्छ तपाईँ? हजुर सम्भावना के देख्नुहुन्छ? 23-24 पछाडि आइसिसीले जुन एउटा विधान परिवर्तन गर्छ, जुन निर्णय गर्छ, त्यो निर्णय त हामीले देखिहालेका छौँ। चुनाव सर्ने भयो, चाहिँ तपाईँको 1 वर्ष पछाडि सदस्यता शुल्क फरक हुने भयो, त्यस पछाडि एमआई सिस्टममा जाने कुराहरू भए, यी कुरा परिवर्तन हुने सम्भावना अहिलेको स्थितिमा हेर्दा देखिन्छ। त्यो पछाडि आइसिसीको विधानले जब बाटो खोल्छ त्यस पछाडि तपाईँहरू त्यो बाटोमा डोरिएर जाने सम्भावना कति देख्नुहुन्छ? म तपाईँको छलफल पछाडि कुरा एउटा शब्द मात्र जोडे। एनसिसीले आइसिसीको विधानलाई कहिले पनि के भन्छ के अरे चाहिँ त्यसलाई चाहिँ नमानेर हिँड्ने होइन। आइसिसीको विधानलाई एनसिसीले मानेर हिँड्नुपर्छ, तर लिगल र लोकल ल्यान्ड अफ लको कम्प्लायन्स अनुसार अप्ठ्यारो पर्यो भने चाहिँ त्यसमा चाहिँ संवाद चाहिँ गर्नु जरुरी छ। त्यति मात्र भने, नभए चाहिँ आइसिसीले गरेका नीति नियमहरूलाई एनसिसीले पालना गरेर जानुपर्छ। त्यसको चाहिँ हाम्रो प्रशस्त धारणा छ। धन्यवाद प्रमोद सर। अन्तिममा तपाईँहरू अहिले जुन विधान संशोधनको तयारीमा हुनुहुन्छ, अन्तिममा हुनुहुन्छ र थुप्रै विवादहरू पनि देखिएका छन्। तपाईँहरू यो विवादहरू आए पछाडि खास गरी एनसिसी अमेरिका तपाईँको चाहिँ कर्मभूमि हो र तपाईँका साथीहरू तपाईँसँगै अघि भर्खरै भन्नुभयो जनसम्पर्कमा कुनै बेला सँगसँगै हिँडेका साथीहरू अथवा कुनै एउटा सामाजिक संस्थामा सँगसँगै काम गरेका साथीहरू तपाईँहरूले सल्लाह दिइरहनु भएको, सुझाव दिइरहनु भएको छ, यो विषयमा समस्या छन् कि भनेर भनिरहनु भएको छ। यद्यपि तपाईँहरूको छलफल खुलेर भएको छैन जस्तो म देखिरहेको छु, या भएर पनि तपाईँहरू मिडियामा भनिरहनु भएको छैन, म त्यो बुझ्दिनँ। यस्तो अवस्थामा ती समस्याहरूलाई समाधान गर्नको लागि एकजना प्रमोद सिटोला जो आइसिसीको मेम्बर हुनुहुन्छ, एउटा चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ छुटकरीमा यही समस्याको समाधानको लागि? पशुपतिजी तपाईँको साथी, केशव पौडेल तपाईँको साथी, सुनिल शाह तपाईँको सहकर्मी, यस्तो अवस्थामा तपाईँहरू सँगै बसेर कुराकानी गरेर तपाईँको ठाउँबाट के पहल गर्नुहुन्छ अब यो समस्या समाधानको लागि? छोटो। थ्याङ्क यू अर्जुनजी।
अघि तपाईँले भनिसक्यो म यही अमेरिकामै बसोबास गर्ने भएको हुनाले उहाँहरूसँग सहकार्य र उहाँहरूका कुरा सुनेर लिखित रूपमा उहाँहरूका जस्ता भावनाहरू हामीले चाहिँ विधानमा लेख्ने र त्यही हिसाबले छलफलमा लाने मैले प्रतिबद्धता पनि यहीँबाट जाहेर गर्छौँ। र हामी यो विधान समितिले छलफलको लागि फ्लोरमा राख्ने हो। फ्लोरमा सम्पूर्ण साथीहरूको मत र सम्पूर्ण साथीको भावना अनुसारै विधान चाहिँ अगाडि बढ्छ। र तपाईँले भने जस्ता केही समस्या छन् भने उहाँले लिखित रूपमा पनि दिनुभएको छ। हामीले त्यो ड्राफ्ट गर्ने क्रममा त्यसलाई चाहिँ हामीले उच्च मूल्याङ्कनका साथ त्यसलाई राखेका छौँ। डाक्टर केशव पौडेल, पशुपतिजी, सुनिलजी सबैले दिनुभएको सुझावहरूलाई उच्च मूल्याङ्कनका साथ हामीले राखेका छौँ। त्यसपछि हामीले पब्लिक बस पनि चलाइरहेका छौँ। र तपाईँकै यही सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने यदि एनआरएनका विधान सम्बन्धमा तपाईँहरूको सुझाव सल्लाह छ भने हाम्रो भूषण घिमिरेजीको इमेलमा, फेसबुकको मेसेजमा, जहाँ पनि तपाईँहरूले र हामी सबैलाई तपाईँले मेसेज गर्नुभयो भने सबैका धारणाहरू समेटेर एउटा ठोस एनआरएनलाई गति दिन सक्ने विधान मसौदा हामी तयार गरेर आइसिसीको हाम्रो सम्बन्धित समिति र छलफलमा हामी प्रवेश गराउने यहाँहरूसँग म वचनबद्धता पनि राख्दै आगामी दिनमा एनसिसी र आइसिसीको सहकार्य रहोस् र तिता मिठा कुरा भन्दा पनि सहमति र सहकार्यमा सङ्गठन अगाडि बढोस् भन्ने शुभकामना र शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। धेरै धेरै आभार प्रकट गर्छु प्रमोद सर। पशुपति सर, अन्तिममा छोटकरीमा केही? हामी चाहिँ खास हिजोका दिनमा हामीले आइसिसीले गरेका गतिविधिमै हामी चाहिँ केन्द्रित हुन्थ्यौँ भने यसपटक चाहिँ हामीले चाहिँ अलिकति फरक ढङ्गले लोकल इस्युहरू पनि छन्, लोकल समस्याहरू पनि छन्, त्यसलाई पनि एड्रेस गर्नुपर्छ भन्ने मान्यताले चाहिँ हामी हिँडेका छौँ। हाम्रो चाहिँ जहिले पनि एनआरएन मेम्बर बनाउँदा जाँदाखेरि एनआरएनले के गरेका छ र किन मेम्बर बन्ने भन्ने प्रश्नको उत्तरको लागि हामीले चाहिँ लोकल लेभलमा धेरैभन्दा धेरै कार्यक्रमहरू हामीले चाहिँ अगाडि बढाइरहेका छौँ भने आइसिसीलाई चाहिँ रचनात्मक सहयोग चाहे कोभिडको समयमा हो चाहे चाहिँ विभिन्न कुरामा हामीले चाहिँ सहयोग गरिरहेका छौँ। र यो यस्ता कुराहरू मलाई लाग्छ यो के भने यो हामी जति गफ गर्दैछौँ नि यो संस्थाको राम्रोको लागि हो। विचारहरू जति आइरहेको छ संस्थाको राम्रोको लागि हो। त्यसले गर्दा म आज छु, प्रमोद चाहिँ आज हुनुहुन्छ, भोलि चाहिँ हामी चाहिँ नहुन सक्छ अथवा नयाँ चाहिँ पोजिसन हुन सक्छौँ होइन। त्यसले गर्दा चाहिँ यो लिडरसिप भनेको आउने जाने भइरहेको छ। तर के अरे जहिले पनि संस्थाको विकासको लागि संस्थालाई केन्द्रमा राखेर हामीले चाहिँ निर्णय गरिनुपर्छ, संस्थाको विकासको लागि निर्णय गरिनुपर्छ। त्यसै अनुरूप केन्द्रीकृत अवधारणा भन्दा विकेन्द्रीकृत अवधारणा डिसेन्ट्रलाइज पोलिसीमा चाहिँ जाँदाखेरि र अधिकार सम्पन्न एनसिओहरूलाई बढीभन्दा बढी अधिकार सम्पन्न गराउन सक्यो भने अझै बलियो एनआरएन बन्छ र हामी चाहिँ अझै बलियो हुन्छौँ, भोलिका दिनमा अझै धेरै काम गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ छ। धेरै धेरै धन्यवाद पशुपति सर। हामी 1 घण्टाभन्दा 1-2 मिनट बढी बोलिसकेका छौँ। यहाँहरू दुवैजनासम्म आभारी छु। तर तपाईँहरूलाई म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने म तपाईँहरू खास गरी मलाई आशा गर्छु अहिले केही दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, पहिलाभन्दा हेर्ने दर्शकहरूको सङ्ख्या घटेको छ। यद्यपि म यहाँ गौरी सरले हेरिरहनु भएको छ भने मैले आशा गरेको छु, सुनिल सरले सुनिरहनु भएको छ अथवा सुन्नु भएको छैन भने हाम्रो यो कार्यक्रम पछाडि रेकर्डेड भिडियो सुन्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र तपाईँहरू कोर टिममा बसेर कम्तीमा आइसिसीको ठुलो सङ्ख्या छ, एनसिसीमा काम गर्ने जुझारु चाहिँ मित्रहरू हुनुहुन्छ, उहाँहरू बसेर फेरि पनि तपाईँहरू एमआई सिस्टम बारेमा छलफल गर्नुहोस् र तपाईँहरू संयुक्त रूपमा तपाईँहरूका सदस्यहरू, मेरा दर्शकहरू र म स्वयं प्रस्तुताले पनि बुझ्ने गरी आवश्यकता पर्यो भने मिडिएटरको रूपमा मलाई फोन गर्नु होला। म तपाईँहरूसँग सँगै काम गर्न तयार छु। एमआई सिस्टम भनेको यो हो, हामीले यो बुझ्यौँ, हामीले यस्तो बुझायौँ र हामी यसरी जाँदैछौँ भने एउटा कार्यक्रम छिट्टो गर्नु होला मैले तपाईँहरू अनुरोध गर्न चाहन्छु। एउटा सदस्यको नाताले पनि हाम्रा सदस्यहरू समस्यामा नपरुन्, कन्फ्युजनमा नपरुन् र भोलि प्रमोद सरले अघि भने जस्तै समस्यामा नै नपरुन् भन्ने म चाहन्छु। तपाईँहरूलाई त्यो अनुरोध गर्दै म कार्यक्रम जस्ताको तस्तैबाट यहाँहरू दुवैजना सहित बिदा माग्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरूको अमूल्य समयको लागि आभार प्रकट गर्न चाहन्छु। dcnepal.com सहित नुनचिनी पानीको हाम्रो फेसबुक सहित युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद। यहाँको समयको लागि आभार। धन्यवाद। थ्याङ्क यू।